यहाँ नेपाल सिआरएस कम्पनीको एउटा अफिस छ, कार्यालय छ, त्यसकै सँगै छ हजुर। हस् गुरुदेव। हरि ओम हरि ओम। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ओम नमो भगवते वासुदेवाय। ओम सर्वेभ्यो नमो नमः। हार्दिक प्रणाम, शुभ प्रभात। श्रद्धेय महानुभावहरू, आज पनि श्री काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको दैनिक प्रातःकालीन ज्ञान विज्ञान सत्संग भाग 276 बाट हामी उपस्थित भइसकेका छौं। सम्पूर्ण श्रद्धेय सत्संगी महानुभावहरूलाई हार्दिक नमन, स्वागत, प्रणाम टक्र्याउँछौं। र आजको कार्यक्रममा हामीसँग एकजना श्रद्धेय योगी हुनुहुन्छ, रमेश सिटौलाज्यू, जो योगाश्रम काठमाडौँका संस्थापक हुनुहुन्छ। गुरुकुल योगाश्रम काठमाडौँका संस्थापक अध्यक्ष हुनुहुन्छ भने आज गुरुदेवले विशेष गरी आरोग्य योगको बारेमा, योगको वैज्ञानिक महत्त्वको बारेमा, आरोग्यताको बारेमा विशेष हामीलाई प्रकाश पार्नुहुनेछ। अत्यन्तै साधक योगी व्यक्तित्व हुनुहुन्छ। श्रद्धेय चैतन्य कृष्ण गुरुदेवको साथमा हामी छौं। श्रद्धेय चैतन्य कृष्ण गुरुदेव पूर्वीय दर्शनका व्याख्याता, काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका संस्थापक अध्यक्ष एवं ज्ञान विज्ञानका संवाहक, जसले संस्कार र आविष्कारको साथमा योग, ध्यान, भक्तिको एवं पूर्वीय सभ्यताको विश्वव्यापी प्रचारको लागि, विश्वव्यापी समृद्धिको लागि अहोरात्र लागि पर्नु भएको छ। यस्ता श्रद्धेय गुरुदेवको साथमा हामी छौं र देश विदेशबाट फेसबुक लाइभ मार्फत हामीसँग धेरै साधकहरू जोडिनु भएको छ र जुम तन्त्रमा पनि प्रत्यक्ष रूपमा नियमित सत्संगी महानुभावहरू हामीसँग जोडिनु भएको छ। मैले देखिरहेको छु शारदा पण्डित माताश्री, मन्जिल सिटौलाज्यू, सीतावस्ती माताज्यू, रोहित राज पोखरेलज्यू, लोक कुमारी काफ्लेज्यू, ज्ञानेश्वर भण्डारीज्यू, सरस्वती बस्यालज्यू लगायत धेरै साधकहरू जोडिँदै हुनुहुन्छ। र आजको यो विशेष पावन प्रातःकालीन ज्ञान विज्ञान सत्सङ्गमा सबैलाई पुनः हार्दिक स्वागतम। आज हाम्रो माझमा हुनुहुन्छ श्रद्धेय गुरुदेव रमेश सिटौलाज्यू, गुरुकुल योगाश्रम काठमाडौँका संस्थापक, प्रशिक्षक हुनुहुन्छ र आरोग्य योगको विषयमा गुरुदेवबाट विशेष हामीलाई उद्बोधन हुनेछ र कार्यक्रमको उत्तरार्धमा हामी अन्तर्क्रिया पनि गर्नेछौँ। अब आउनुहोस् गुरुदेवलाई स्वागत गरौँ। गुरुदेव स्वागतम, प्रणाम। प्रणाम हजुर, धेरै धेरै आभार हजुरहरूप्रति। कुशल मङ्गल हुनुहुन्छ? हजुर सबै आराम छु हजुर, हजुरहरूको शुभ आशीर्वाद सबै सन्चै छु हजुर, आरोग्य छु। हजुर, यहाँको विषय नै आरोग्य योग गएको छ। वास्तवमा योगी सधैँ निरोगी हुन्छ। योगी हुनु भनेकै निरोगी हुनु हो। त्यसैले गर्दा यही कसरी निरोगी हुने, कसरी आरोग्यतालाई प्राप्त गर्ने त, तन मन र आत्माको आरोग्यलाई कसरी प्राप्त गर्ने भन्ने विषयमा नै आज हामी केन्द्रित हुँदैछौँ। अब म श्रद्धेय गुरुदेवलाई आफ्नो महत्त्वपूर्ण उद्बोधनको लागि निवेदन गर्दछु। हरि ओम। हरि ओम प्रभु। सबैजना मेरो दिव्य आत्मा मित्रहरू, प्रियजनहरूलाई वास्तवमा यो योग एउटा विषय मात्रै नभएर मैले यसलाई निरन्तर साधना गरिरहेको भएर मैले यसलाई नै आफ्नो जीवनमा चरितार्थ गरेको र धारणा गरेको हुनाले मलाई सम्भवतः लाग्यो यो नाम ठिक होला र यसैको विषयमा आज चर्चा गर्दाखेरि ठिक होला जस्तो लाग्यो, किनकि म निरन्तर नित्य यसैको साधना गरिरहेको छु र मैले आफ्नो जीवनमा रूपान्तरण गर्ने प्रयत्न गरिरहेको छु। परमात्माको कृपाबाट आजको दिनसम्म
शुभ भइरहेको महसुस गरिरहेको छु। यसकारणले यो आरोग्यता योगलाई मैले हजुरहरू सामु प्रस्तुत गर्ने एउटा सुअवसर प्राप्त गरेको छु कालीगण्डकी श्री कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान मार्फत। र यसैले आजको विषय बनाएर मैले यसलाई हजुरहरूप्रति थोरै समयमा जति सक्दो धेरै आफ्नो अनुभूतिहरू हजुरहरू सामु प्रस्तुत गर्ने सेयर गर्ने एउटा प्रयत्न गर्नेछु। यसको लागि हजुरहरूले सम्भवतः यो 1 घण्टा चान्चुनको समय आफ्नो तन मन वचनले मलाई समर्पित अथवा यो समयलाई समर्पित गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। र आफ्नो शरीरमा जे जस्ता समस्याहरू छन् अथवा मेरो मनमा जे जस्ता तर्कनाहरू विचारहरू छन् ती सबलाई छोडेर आउँ हामी 1 घण्टा यस सत्सङ्गतमा जोड्यौँ। र आरोग्यता भन्नाले मेरो अहिलेको विवेक चेतनाको आधारबाट मैले भन्दाखेरि हाम्रो शारीरिक मानसिक तथा आध्यात्मिक मा हुने जुन व्यवधानहरू छन् व्याधिहरू छन् त्यसबाट मुक्त रहनु नै एउटा आरोग्य मैले यसलाई आफूले सोचेको छु। यो मेरो नितान्त एउटा व्यक्तिगत धारणा हो। यो कुनै पुस्तक अथवा कुनै उसबाट नभइकन मैले आफूले अनुभूति गरेको एउटा कुराहरू हो। अथवा हामी कुनै रोगबाट ग्रसित नहुनु, निरोगता र कुनै पनि व्याधिबाट चाहिँ मुक्त रहनु, यो एउटा आरोग्यताको लागि एउटा हामी भन्न सकिन्छौँ। र यो मैले अहिले भर्खरै घरिघरि नेटवर्कको समस्या हो कि? ठिक छ, अगाडि बढौँ। ठिक छ। हजुर, हामीले अहिलेसम्म हेरिन्छौँ आरोग्यता निरोगी भन्ने बित्तिकै हामीले शरीरको रूपमा मात्रै हेर्ने गरेका छौँ र हामी चर्चा गर्दैछौँ योग विद्याको। र योगमा शरीरलाई मात्र लिइँदैन, योभन्दा अरू पनि तत्त्वहरूलाई हामीले लिने गर्दछौँ। र हामीले अहिलेसम्म यो विचार गर्दाखेरि योग आध्यात्मिक रूपमा हेर्दाखेरि हामीले शारीरिक मानसिक र आध्यात्मिक यो तीनै रूपबाट हामीले योगको रूपमा हामी चर्चा गर्दछौँ। र यसै क्रममा हामीले आफ्नो विज्ञानले भन्दाखेरि आरोग्यता भन्नाले यी शरीरको रूपमा मात्रै हेरिन्छ। हुन त योगले हेर्दाखेरि यतिलाई मात्रै हेरिँदैन। योग यति विराट छ, यसले शरीरको लागि मात्रै चर्चा गर्दैन, यसले शरीरभन्दा अरू पनि परको कुराहरू हेर्ने गर्दछ। र यसमा विज्ञानले भनिन्छ शरीरको लागि मात्रै। तर हामी हेर्दै जाउँ यसको योगको कसरी एक एकवटा मैले आफ्नो साधनाको रूपमा कुनलाई मैले प्रयोग गर्दै गइरहेको छु र कुन माध्यमबाट मैले आफूलाई निरोगिता आरोग्यता मैले राख्ने प्रयास गरिरहेको छु, यसको बारेमा हामी बिस्तारै चर्चा गर्दै जानेछौँ। र बिस्तारै हामी विज्ञानबाट हेर्दै जाउँ। विज्ञानले के भन्छ भने यो शरीरको बनावटलाई चाहिँ भनिन्छ 75,000 अरब कोषहरू मिलेर बनेका यी शरीर हुन्। र योगले भन्छ योगको आधारमा हाम्रो 3वटा शरीरको कुराहरूको चर्चा गरिन्छ। यसमा जुन हाम्रो देखिएको यो स्थूल शरीर भयो, जुन यो फिजिकल बडी, जुन यो दृश्यवान छ तर नाशवान पनि छ। र दोस्रोमा के कुन भनिन्छ भने सूक्ष्म शरीर जुन अदृश्य छ। यो शरीरभित्र अर्को एउटा पनि शरीर स्थापित छ जसद्वारा जुन हामी यो स्थूल शरीर चलायमान भइरहेका छौँ। यसको साथसाथै योगले अर्को तेस्रो शरीरको बारेमा चर्चा गर्छ, कारण शरीर, क्याजुअल बडी भनिन्छ यो कारण शरीरहरू। अब हामीले आरोग्यताको चर्चा गर्दाखेरि हामीले एक एकवटा शरीरको बारेमा हामी हेर्दै जाउँ। स्थूल शरीरलाई हामी कसरी आरोग्यता राख्न सक्छौँ, यसको आहार के हो त? स्थूल शरीरको आहार हामीले आरोग्यता राख्नको लागि मूलतः हामी के हेर्छौँ त? एउटा आहार हेर्छौँ, अर्को व्यायाम हेर्छौँ र अर्को विश्राम। यी मूलतः 3वटा कुराहरू भए स्थूल शरीरको लागि
आरोग्यता राख्नको लागि। अब स्थूल शरीरको आरोग्यताको लागि हामीले आहारबाट हेर्न जाँदाखेरि हामीले आहार कस्तो हुनुपर्दछ त? भोजन जुन भनिन्छ हाम्रो भगवत गीतामा अध्याय 6 17 श्लोकमा युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्न बबोधस्य योगो भवति दुःखः भनेर हाम्रो भगवत गीतामा भनेका छन्। र यो यसको भावार्थ कस्तो हुन जान्छ भने युक्त आहार, जुन हाम्रो आहार कस्तो छ, भोजन कस्तो छ, प्रोपर हुनु पर्यो, ठिक मात्रामा हुनु पर्यो, न बढी न कम, शरीरलाई जति आवश्यकता छ त्यति लिनुपर्ने हुन्छ। विहार जुन हाम्रो भ्रमण जुन हामी गर्छौँ, त्यस्तै गरेर हाम्रो कर्महरू चेष्टाहरू भए कस्तो हुनु पर्यो, युक्त हुनु पर्यो। र कस्तो हुनु पर्यो, स्वप्न कस्तो हुनु पर्यो, विश्राम कस्तो हुनु पर्यो, न आज 6 घण्टा न भोलि 8 घण्टा यस्तो हुन भएन, कहिले 10 घण्टा, मैले 6 घण्टा सुतिहालेको छु नि, मलाई पुगिहाल्यो नि भनेर दिनभरि सुत्ने रातभरि जागराम, यस्तो पनि हुनु भएन। जुन हाम्रो जुन समयमा हामीले विश्राम गर्नुपर्ने हुन्छ, शरीरलाई जुन समयमा हामीले आराम दिनुपर्ने हुन्छ, त्यही समयमा जति समय शरीरको लागि आवश्यकता हुन्छ त्यति समय हामीले यसलाई विश्राम गर्नुपर्ने, विश्राम दिनुपर्ने अवस्था हुन्छ। र त्यस्तै गरी जागृत कति हुनु त, कति जागा राख्ने, शरीरलाई कति एक्टिभ राख्ने भन्ने कुराहरू, यसको पनि प्रोपर एउटा समय हुन्छ। यसै गरेर हामीले शरीरलाई, हामीले स्थूल शरीरलाई स्वस्थ राख्नको लागि हाम्रा यी आहारहरूमा युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्न बबोधस्य योगो भवति दुःखः भनेर हामीले यसरी हामीले आफ्नो दिनचर्यालाई हामीले यसरी प्रोपर गरियो भने, यसरी प्रोपर रूपमा आफ्नो दिनचर्यालाई व्यवस्थित गर्ने व्यक्तिले, योगीले योग अभ्यासबाट चाहिँ सम्पूर्ण दुःखहरूलाई हरण गर्छ भनेर हाम्रो भगवत गीतामा पनि उल्लेख गरेको छ। र शरीर एकदम एउटा माध्यम हो, शरीर माध्यम खलु धर्म साधनम भनिन्छ। बिना शरीर हामीले कुनै पनि अरू कुरा सोच्नै सक्दैनौँ। शरीर कस्तो हुनु पर्यो त? फेरि स्वस्थ हुनु पर्यो, आरोग्य हुनु पर्यो, निरोगी हुनु पर्यो। जब स्वस्थ शरीर हुन्छ तब स्वस्थ मन हुन्छ। जब स्वस्थ मन हुन्छ, जब हामीबाट निस्केका विचारहरू पनि स्वस्थ हुन जाने हुन्छन्। यस्तै गरेर हामीले स्वस्थ विचारको लागि भने पनि हामीले शरीरलाई स्वस्थ राख्नु पर्दछ, आरोग्य राख्नु पर्दछ भन्ने एउटा भावार्थ हो। र यसमा शरीरलाई स्वस्थ राख्नको लागि हामीले मूलतः आहारहरूलाई हेर्ने गर्दछौँ। आहार कस्तो हुनु पर्यो त, भोजन कस्तो हुनु पर्यो त, यसलाई पनि हाम्रो योगमा वर्गीकरण गरिएको छ। सात्विक भोजन, राजसी भोजन, तामसी भोजन। अब यो हाम्रो आफ्नो एउटा साधना हुन्छ, आफ्नो एउटा कर्म हुन्छ। त्यो व्यक्ति कुन कर्मबाट निर्दिष्ट छन्, कुन साधनामा तल्लिन्छन्, त्यही अनुरूप उसले आफ्नो भोजनको वर्गीकरण गरिएको छ। ती भोजनको वर्गीकरणलाई उसले आफ्नो स्वभाव अनुसारले, आफ्नो साधना अनुसारले आफूले छनौट गर्न सक्छन्। हामीले अब योगमा हिँड्ने व्यक्ति भनेको हुनाले हामीले बढी जसो सात्विक भोजनलाई नै हामीले प्रिफर गर्छौँ। जस्तै सब्जीहरू भए, यी सात्विक भए, पाकेको 1 घण्टा 2 घण्टाभित्रमा हामीले ग्रहण गर्यो भने सात्विक भइहाल्छ। र त्यसैलाई हामीले अलि मसलादार बनायौँ, अलि स्पाइसी बनायौँ, चिल्लो पदार्थहरू धेरै हालेर हामीले अलि भुटेर तारेर ग्रहण गर्दै गयौँ, यसलाई बिस्तारै राजसीको रूपमा कन्भर्ट हुन जान्छ। र यसलाई हामीले लामो समयपछि खायौँ, अलि लामो समयपछि खायौँ भनौँ 1 दिन 2 दिन पछाडि अथवा पाकेको समयभन्दा अलि लामो समयपछि हामीले त्यसलाई ग्रहण गर्यो भने त्यसको जुन तत्त्व हुन्छ त्यो नाश भएर गइसक्छ। र त्यसलाई तामसीको रूपमा अथवा सडे गलेका, बासी, गन्धादार तीहरूलाई हामी तामसीको रूपमा लिन सक्छौँ। र यसरी भोजन पनि 3 कामले वर्गीकरण गरेका छन्। हामीले अब आरोग्यताको लागि हामीले आफ्नो भोजन कुन ग्रहण गर्नुपर्दछ, कसरी ग्रहण गर्नुपर्दछ भन्ने कुराहरूमा हामीले आफ्नो स्वविवेक प्रयोग गरेर शरीरको मूल धर्म कस्तो हो त, शरीर हाम्रो मानव शरीर कुन प्रकृतिको छ त, त्यही अनुरूप भोजनलाई हामीले चुज गर्नुपर्ने हुन्छ। र भोजन कस्तो हुनु पर्यो त? हिताहार, रिताहार, मिताहार भनिन्छ। यी 3 किसिमका हितकार हाम्रो शरीरको धर्म अनुसारले शरीरलाई
व्यवधान नहुने, व्याधि उत्पन्न नहुने खालको हितकारी भोजनहरू ग्रहण गर्नुपर्ने हुन्छ भनिन्छ। र त्यसको साथसाथै ऋताहार, जुन ऋतु अनुसारको जुन हाम्रो 6वटा ऋतु छन्, ती ऋतुहरूमा अनेक ऋतुमा अनेक आहारहरूको उब्जनी हुन्छ। ती समय अनुकूल जुन समयमा जुन ग्रहण गर्नुपर्ने हुन्छ, जुन मौसममा जुन ग्रहण गर्नुपर्ने हुन्छ, त्यही भोजनलाई हामीले ग्रहण गर्नुपर्ने हुन्छ। र अर्को मिताहार, जुन हामीले भोजन एउटा अनुशासित रूपमा कसरी ग्रहण गर्ने भन्ने कुराहरू हुन्छ। यसमा अब जस्तै हामीले 1 ग्लास भोजन लिएको छौँ, भोजन शास्त्रमा भनिएको छ 32 पटक चपाउनु भनेर भनिन्छ। अब सम्भवतः त्यो त नहोला 32 पटक चपाउनलाई, कम से कम हामीले 8-10 पटक अलि धेरै चपायो भने हाम्रो मुखमा भएका जुन ग्रन्थि छन्, सालिवा ग्रन्थि, जुन यो क्षारीय प्रवृत्ति हुन्छ, त्यसलाई हामीले ग्रहण गर्न सक्यौँ, पेटसम्म पुर्याउन सक्यौँ भने, जुन हाम्रो पेट त एसिडिक हो, त्यो क्षारीय प्रवृत्तिको स्वभाव भएको हुनाले त्यो एसिडिक हाम्रो पेटसम्म पुग्न पायो भने हाम्रो पेट चाहिँ एसिडिक हुनबाट अलि जोगिन्छ, ग्यास उत्पन्न हुनबाट जोगिन्छ। जस्तो भनिन्छ 80-20 को कन्सेप्ट भनिन्छ, क्षारीय 80 हुनुपर्दछ, 20 अल्कालाइन, जुन यो एसिडिक हुनुपर्छ भनिन्छ। यो एउटा कन्सेप्ट हो भोजनको। तब मात्र हामी निरोगी हुन सक्छौँ। हाम्रो पेट चाहिँ पूर्ण एसिड हो, यसले अन्नहरूलाई पचाउने, टुक्राउने कामहरू, यहाँ मेटाबोलिजम प्रोसेसहरू भइरहेका हुन्छन्। र हामीले ग्रहण गर्दाखेरिको भोजन चाहिँ जति सक्दो क्षारीय प्रवृत्तिको भयो भने त्यसको एउटा सन्तुलन कायम गर्न सकिन्छ। र हामी क्षारीय प्रवृत्ति 80%, एसिडिक चाहिँ 20% भयो भने हाम्रो शरीर स्वस्थ रहनको लागि मद्दत पुग्दछ भनेर यसमा भनिएका छन्। भोजनहरूको कुरा गर्ने हो भने त यसको लामो नै छ। अब यी भोजनहरूलाई फेरि हामी कुरा गर्दै जाउँला। मुख्यतः मेन भनेको एउटा भोजन भनेको एउटा औषधीय पनि हो। जस्तै हामीले युक्त रूपमा भोजनलाई कुन समयमा कति ग्रहण गर्नुपर्ने हो, त्यही अनुरूपले हामीले भोजनलाई आफ्नो नियम अनुसारले ग्रहण गर्ने हो भने, शरीरको धर्म अनुसारले ग्रहण गर्ने हो भने हामीलाई यसले औषधिको रूपमा काम गर्छ। र कुनै रोग व्याधिमा पनि हामीले भोजनलाई हामीले राम्रोसँग परिचालन गरेर राम्रोसँग ग्रहण गर्न सक्यौँ भने हामीमा कति भएका विकारहरू, कति रोगहरूलाई पनि निराकार गर्न सकिन्छ भनिन्छ। यस्तैमा हामीले जस्तै उपवासहरू बस्ने अथवा जति सक्दो हामीले पेटमा केही समयको लागि कल्प बस्ने, एउटै भोजनबाट केही दिन हामीले हेर्ने, शरीरको भित्रको रहेका खराब तत्त्वहरूलाई बाहिर निकाल्ने यी तरिकाहरू, उपवास, कल्प, यसबाट पनि हामीले आफ्नो नियमलाई थोरै बेला बेलामा हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि यी नियमहरू अवलोकन गर्न अपनाउनु पर्छ भन्ने कुराहरू हो। अब शरीर स्वस्थ रहनको लागि एउटा भोजन त मुख्य आहार भयो, भोजन एउटा मुख्य कुरा भयो। यसको साथसाथै शरीरलाई, स्थूल शरीरलाई हामी स्वस्थ राख्नको लागि अर्को कुरा हुन्छ व्यायाम। व्यायाम भन्नाले शरीरमा कुनै हलचलहरू, क्रियाहरू गराउने, शरीरका तन्तुहरूलाई चलायमान गराउने, कोषहरूलाई, जोइन्टहरूलाई, जुन हाम्रो विभिन्न जोर्नीहरू छन्, यी जोर्नीहरूमा खाएका तत्त्वहरू जुन रगतको माध्यम हुँदै शरीरको विभिन्न कोषहरूमा पुग्ने हुन्छ। र यी जोर्नीहरू हाम्रो राम्रोसँग खुलेन, अलि लुज भएन भने यस जोर्नीले चाहिँ ब्लक गर्ने गर्छ र पुग्न पर्ने स्थानमा सहज रूपमा पुग्न पाउँदैन। त्यसले गर्दाखेरि हाम्रो शरीरका आन्तरिक अङ्गहरूलाई बढी कार्य गर्नुपर्ने हुन्छ। जस्तै मुटुले अलि बढी पम्प गर्नुपर्ने होला, अथवा श्वासको लागि फोक्सोले अलि बढी काम गर्नुपर्ने होला। यी कार्यहरू चाहिँ हामीले उहाँहरूलाई कष्ट दिने गर्दछौँ। यी भित्री अङ्गहरूलाई हामीले चाहिँ सहज बनाउनको लागि, उहाँहरूको कामलाई हामीले सजिलो बनाउनको लागि हामीले यी जोर्नीहरूलाई सजिलो खुलाउने, शरीरमा लचकदारहरू लिएर आउने विभिन्न माध्यमहरू छन्। यसमा हामीले यही नै गर्नुपर्छ भन्ने छैन। कुनै एउटा यसको बारेमा विज्ञ कुनै एउटा गुरुबाट निर्देशित भएर प्रारम्भिक अवस्थामा हजुरहरूले उहाँको गाइडेन्समा गर्न सक्नुहुन्छ, अथवा नाचगान पनि गर्न सक्नुहुन्छ,
अहिले आएका जुम्बाहरू भनिन्छन्, जिमहरू भनिन्छन्, खेलकुदहरू, स्पोर्ट्सहरू भनिन्छन्। यी हजुरहरूले जुनै पनि अपनाउन सक्नुहुन्छ अथवा योग अभ्यास यीहरू हजुरहरूले अपनाएर आफ्नो शरीरलाई निरोगी राख्न सक्छौँ र आफ्नो शरीरको अवस्था कस्तो छ, प्रकृति कस्तो छ, शरीर वात, पित्त, कफ यी जन्य प्रकृति छन् भने त्यही अनुरूपको हामीले कुन कुन आसन गर्ने, कुन कुन हामीले अभ्यास गर्ने भन्ने कुराहरू यी सबै विज्ञ व्यक्तिको सल्लाहबाट सुरुमा अभ्यास गर्न सकिन्छ र यी अभ्यासबाट हामीले आफ्नो शरीरलाई निरोगी आरोग्य राख्न सक्छौँ भन्ने मेरो एउटा धारणा हो। यसको साथसाथै हामीले अर्को एउटा अभ्यास अर्को गर्न सकिन्छ शरीरको लागि आराम विश्राम। एउटा त भोजन भयो, अर्को एउटा व्यायाम भयो, अर्को विश्राम निद्रा। यो शरीरको धर्म हो, हामीले यस धर्मलाई हामीले निभाउनु पर्छ, शरीरलाई एउटा विश्राम पनि दिनुपर्ने हुन्छ। त्यो हुनाले शरीर जब विश्राममा जान्छ तब हाम्रो शरीरका कोषहरू बिस्तारै बन्ने बिग्रने यी कामहरू आफ्नो प्राकृतिक रूपमा हुँदै जाने हुन्छ र जब जब सूर्योदय हुन्छ हाम्रो शरीरमा पित्तको प्रभाव बढ्दै जाने हुन्छ। जब जब सूर्यको अस्त हुँदै जान्छ, साँझ हुँदै जान्छ, चन्द्रमा शीतलता कफ वृद्धि यी कुराहरू हुँदै जाने हुन्छ र विश्राम हाम्रो शरीरले मूलत अटोमेटिक स्वचालित रूपमा खोज्ने हुन्छ। जब जब साँझ पर्दै जाने हुन्छ हाम्रो शरीरको यी विज्ञान यो हाम्रो अध्यात्ममा यो योगमा भनिन्छ हाम्रो इडा र पिङ्गला नाडीहरू हुन्छन्, दुईवटा नाडी र बीचको सुषुम्ना नाडी, मूलत 3 नाडीमा जब जब साँझ हुँदै जान्छ तब तब हाम्रो बायाँ नासिका एक्टिभ हुँदै जान्छ, सक्रिय हुँदै जान्छ। यसले के गर्छ त विश्राम खोज्दै जान्छ र शरीरले विश्राम खोजेको अवस्थामा हामीले विश्राम दिन सकेनौँ भने शरीरमा विभिन्न तनावहरू, शरीरका विभिन्न सिस्टमहरू छन्, यी प्रणालीहरू छन्, ती प्रणालीहरूले राम्रोसँग काम गर्न सक्दैनन्, जसले गर्दाखेरि हाम्रो मनमा फेरि प्रभाव पर्न जाने हुन्छ। किनभने शरीरको व्यवधानले भित्री मनमा पनि प्रभाव जाने हुन्छ। त्यो हुनाले हामीले आफ्नो शरीरको विश्रामको अवस्थालाई पनि ख्यालमा राखेर जति आवश्यक पर्ने हुन्छ यी कुराहरू हामीले नियम पालना गरेर अगाडि बढ्नुपर्ने हुन्छ र यसरी हामीले भोजन, व्यायाम र विश्राम यसलाई सन्तुलन रूपमा व्यवस्थापन गर्न सक्यौँ भने हाम्रो स्थूल शरीर निरोगी रहन्छ, आरोग्य रहन्छ भन्ने एउटा कन्सेप्ट हो र यसैको मैले आजको दिनसम्म पालना गर्ने प्रयत्न गरिरहेको छु र यस्तै गरी हाम्रो जुन बाहिरी शरीर त स्वस्थ भयो, आरोग्य भयो, यी कार्यहरू गर्न हामी, तर हाम्रो विज्ञानबाट मात्र नभइकन हामीले आध्यात्मिक रूपमा हेर्दाखेरि यो स्थूल शरीरभन्दा अर्को शरीर छ सूक्ष्म शरीर, जुन अदृश्य छ, जुन यो कल्पना गर्न सकिन्छ यो सूक्ष्म शरीर जस्तै खालको हुन्छ। यही स्वरूपमा अब यसलाई स्वस्थ राख्नको लागि यसका भोजन के हुन्छ, आहार के हुन्छ त? जस्तै यो सूक्ष्म शरीर हाम्रो यो पञ्च इन्द्रिय, पञ्च ज्ञानेन्द्रियबाट बनेका हुन्छन्। यसका आहारहरू भन्नाले शब्द, स्पर्श, रूप, रस, गन्ध, जुन हाम्रो 5वटा इन्द्रियहरू आँखा, कान, नाक, जिब्रो, छाला, यसलाई के चाहिन्छ त? आँखाले दृष्टि देख्ने हो, कानले शब्द ध्वनि श्रवण गर्ने हो, हाम्रो नासिकाले गन्ध थाहा पाउने हो, उसको आहार त्यही हो, उसको स्वभाव त्यही हो। जीवले के गर्छ त स्वादको अवबोध गर्ने हो र हाम्रो छाला स्पर्श अनुभूति गर्ने हो र यसै पञ्च ज्ञानेन्द्रियको आहार शब्द, स्पर्श, रूप, रस, गन्ध उसको आहार हो, उसको स्वभाव हो इन्द्रियको। अब उसको स्वभावले जे चाहन्छ त्यो त ग्रहण गरिहाल्छ, तर यो इन्द्रियलाई कन्ट्रोल गर्ने एउटा मेकानिजम छ, एउटा तत्त्व छ, यसको राजा छ मन। अब हामीले यसको आहार कति ग्रहण गर्ने त? कुन अवस्थामा हामीले ग्रहण गर्ने? देख्ने बित्तिकै हामी ग्रहण गरिहाल्ने त होइन, हामीले यसमा प्रयोग गर्नुपर्ने हुन्छ आफ्नो बुद्धि, अन्तस्करण, यी कुराहरूमा हाम्रो बुद्धिको प्रयोग गर्नुपर्ने हुन्छ। मन हाम्रो जबसम्म
मनले हामीले जबसम्म मनद्वारा यी पञ्च इन्द्रियलाई हामीले आफ्नो नियन्त्रणमा राख्न सक्दैनौँ तबसम्म हाम्रो आचरण शुद्ध हुन सक्दैन। र यसलाई हामीले शुद्धको लागि, सन्तुलनको लागि मन हामीले प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै मेरो अगाडि एउटा एकदम मिठास भोजन छ, एकदम मिठो भोजन छ, त्यो देख्ने बित्तिकै मैले आफ्नो मन प्रयोग गरेन भने इन्द्रियको स्वभाव हो, उसले ग्रहण गर्न खोजिहाल्छ र उसले ग्रहण गरिहाल्छ। उसले विचारै गर्दैन यो मेरो शरीरको लागि फलदायक छ कि हानिकारक छ कि यसले मलाई पछि कुन अवस्थामा पुर्याउँछ, यो हामी सोच्दैनौँ। जब ग्रहण गरिसक्छौँ तब मात्रै हामी पछि सोच्न थाल्छौँ, ला मैले यो लिन नहुने रहेछ, यसले गर्दाखेरि हो कि मेरो शरीरमा यस्तो प्रभाव परेको, हामी त्यो सोच्न जान्छौँ। जस्तै यसै विषयमा म हजुरलाई एउटा छोटो एउटा कथा जस्तो भन्छु। कथा पनि होइन, एउटा चेतनामूलक हो, जुन आजको योसँग विषयसँग पनि सम्बन्धित छ। जस्तै हाम्रो एउटा व्यक्ति घुम्दै जाने क्रममा, सुनिन्छ हजुर? हजुर, ठिक छ, भइरहेछ। हजुर, जय होस्। एउटा व्यक्ति घुम्दै जाने क्रममा एउटा हरियाली एउटा बगैँचामा पुगेछन् र बगैँचामा एउटा वृक्षमा एकदम राम्रो फल देखेछन् वृक्षमा, र त्यो व्यक्तिले त्यो फललाई देखेछ। प्रयोग भयो इन्द्रिय, उसको प्रयोग भयो आँखा, तर त्यो आँखालाई देखाउने मन हो। यदि मनसँग त्यो इन्द्रिय समन्वय छैन भने उसले आँखाले देखेर पनि त्यो देख्न सक्दैन। जस्तै कहिलेकाहीँ हामी कतै हेरिरहन्छौँ तर हामीले त्यो वस्तु देखिरह हुँदैनौँ, अनि कसैले हाम्रो आँखा आइतिर यस्तो हातले गऱ्यो भने हाम्रो आँखा हल्लिँदैन, झिम्किँदैन, तर सोच अन्तै भइरहेको हुन्छ। आँखाले त दृष्टि त्यहाँ भइरहेको हुन्छ तर भाव अन्तै गइरहेको हुन्छ। तर मनसँग इन्द्रिय समन्वय भएको कारणले गर्दाखेरि त्यो व्यक्तिले त्यो वृक्षमा फलेको त्यो फल देख्न थाल्छ। र मनमा हामी के गर्छ, मनको स्वभाव हो लोभ जागृत गरिहाल्छ। त्यो फल उपभोग गर्ने एउटा लालसा, र मनले त्यो फल मनमा त्यो किसिमको लालसा पलायो, आँखाले देख्यो, र मन कहाँ छ त? हाम्रो सूक्ष्म शरीरमा छ। र सूक्ष्म शरीरले त केही पनि कार्य गर्न सक्दैन तबसम्म उसको साथ स्थूल शरीर छैन, र स्थूल शरीरको माध्यमबाट सूक्ष्म शरीरले काम गर्छ। अब सूक्ष्म शरीरले अराउँछ स्थूल शरीरलाई। अब र जाऊ त्यो फल टिपेर लिएर भन्छ। आँखाले त देख्यो, आँखाले त त्यो फल टिप्न सक्दैन, उपभोग गर्न सक्दैन, रस पान गर्नु पर्यो। अब त्यो व्यक्ति आफ्नो कर्मेन्द्रिय खुट्टाको सहायताले हिँड्दै जान्छ र फलको नजिक पुगेर खुट्टाले पनि टिप्न सकेन, मनले फेरि हातलाई हराउँछ र हातले फललाई टिप्यो। जब त्यो हातले फल टिप्यो, हातले ग्रहण गर्दैन, उसले फेरि मनले फेरि मुखसम्म पुर्याउने, कर्मेन्द्रियसम्म पुर्याउने, मुखमा पुर्याउने आदेश दिन्छ, र मुखमा पुगेपछि दाँतले चपाउँदै त्यो फललाई ग्रहण गर्छ र प्राणवायुको माध्यमबाट मुखमा भएको चपाएको फल पेटमा पुर्याउने काम गर्छ। र पेटमा पुग्यो, र पेटमा विभिन्न प्रोसेसहरू हुन्छ, टुक्राउने, त्यसमा रसहरू एब्जर्ब गर्ने, र एब्जर्ब भएका ती पोषण तत्त्वहरू रगतको माध्यम हुँदै शरीरको विभिन्न कोषहरूमा पुर्याउने, यसरी कार्यहरू भइरहेका हुन्छन्। र अनावश्यक तत्त्वहरू मलद्वारा विसर्जन गरिन्छ। एउटा शरीरको सिस्टम पनि भयो, र यसमा कसरी कार्य गरिरहेको छ सूक्ष्म शरीर र कारण शरीर। यसमा अर्को एउटा शरीर सूक्ष्म शरीर र स्थूल शरीर। यसमा कारण शरीरको पनि अहिले पुरा चर्चा हुन्छ, अहिले एकछिनमा भन्नुला, तैपनि यसमा थोरै भनिहाल्यो। कारण शरीर उसको स्वभाव थियो, कारण शरीरमा हाम्रो स्वभावहरू हुन्छन्, आदतहरू हुन्छन्, संस्कारहरू हुन्छन्। ती संस्कारले उसको सूक्ष्म शरीरमा एउटा प्रभाव पारिरहेको हुन्छ, सूक्ष्म शरीरलाई हराइरहेको छ, सूक्ष्म शरीरले स्थूल शरीरलाई हराइरहेको हुन्छ। त्यसरी हाम्रो इन्द्रिय र शरीर कसरी समन्वय भएर काम गरिरहेको छ भन्ने कुराको एउटा चित्रण हो। र त्यही मनले देख्यो र इन्द्रियहरूलाई हरायो, र इन्द्रियहरूले शरीरलाई हरायो, यसरी कार्य गर्यो।
र उसले ग्रहण गर्यो र ग्रहण गरिसकेपछि त्यो बगैँचाको एउटा रक्षक हुनुहुन्थ्यो माली, उहाँले देख्नु भएछ अर्काको बारीको फल नसोधिकन ग्रहण गरेको र उहाँले एउटा लट्ठी लिएर उहाँको ढाडमा हान्नु भएछ र ढाडमा हानेपछि त्यसको प्रभाव फेरि स्थूल शरीर हुँदै मनमा प्रवेश गरेछ त्यसको भावना, त्यो एउटा पीडा। किनकि त्यही आँखाले देखेर ऊ खुसी भएको थियो, त्यो ग्रहण गर्नको लागि त्यो मन खुसी भएको थियो। जब लट्ठी प्रहार भएपछि त्यही आँखाले देखेको त्यही क्षणमा मनमा एउटा दुःख प्रभाव भयो, पीडाको एउटा बोध भयो। यसरी हामीले के गर्न सकिन्छ, यदि मन र इन्द्रियलाई समन्वय राख्न सकेको भए, सन्तुलित राख्न सकेको भए, न त्यो एउटा हर्ष, न एउटा विस्मात, न पीडा, त्यो बोध हुँदैन थियो। मेरो भनाइको मतलब के भने हामीले जे तत्त्व छ त्यसलाई हामीले तत्काल ग्रहण गरिहाल्नुपर्छ भन्ने पनि होइन। एकचोटि हामीले विवेक प्रयोग गर्नुपर्छ, त्यसको परिणाम के हुन्छ भन्ने कुरो। हामीले आफ्नो भोजनमा, सूक्ष्म शरीरको भोजनमा यी शब्द, स्पर्श, रूप, रस, गन्ध उहाँको स्वभाव हो, इन्द्रियको स्वभाव हो। त्यो स्वभाव अनुसार उहाँले कार्य गर्छन्। तर हामीलाई एउटा अधिकार पनि दिएको छ, हामीलाई एउटा शक्ति पनि दिएको छ परमात्माले, मन। त्यो मनले हामीले आफ्नो बुद्धि प्रयोग गरेर हामीले त्यो भोजनलाई कसरी ग्रहण गर्ने, अथवा ती आहारलाई हामीले, अथवा ती पञ्च इन्द्रियका आहारहरूलाई हामीले ग्रहण गर्ने नगर्ने, त्यसका कुराहरूमा हामीले चाहिँ विवेक प्रयोग गर्नुपर्छ। र कहिले कहिले यस्तो अवस्था हुन्छ जुन कुरा देखेर पनि नदेखेको अवस्था गर्नुपर्ने हुन्छ। जुन कुरा मलाई सत्य छ त्यो सत्य बोल्दाखेरि हाम्रो समाजमा त्यसले गलत अर्थ जान्छ र आफू स्वयंलाई पनि घात गर्छ भने त्यो सत्य कुरा पनि नभन्न पर्ने अवस्था हुन सक्छ। र कति कुरा सत्य देखेको छ भने पनि नभन्न पर्ने अवस्था हुन जान्छ। ती कुराहरूले हामीले चाहिँ अवस्था हेरेर ती कार्यहरू गर्नुपर्ने हुन्छ। र हाम्रो यी आहारहरूलाई हामीले कसरी सन्तुलन गर्ने र यी हाम्रो सूक्ष्म शरीर, स्थूल शरीरहरू कसरी चलायमान भइरहेका छन् भन्ने कुराको एउटा सानो कुरा हो। र यसको आहार अर्को एउटा पनि छ, त्यो चाहिँ एउटा दार्शनिक रूपमा भनौँ एक्सेप्ट र एसेप्ट। एक्सेप्ट जुन हामीले स्वीकार गर्ने, अर्को एक्सपेक्ट जुन हाम्रो चाहना, इच्छा, आसक्त छ। हामी दुखी के कारणले हुन्छौँ? मनको कारणले दुखी हुन्छौँ। जब हामी केही कुरा चाहन्छौँ त्यो प्राप्ति भएन भने हामी दुखी हुन्छौँ। तर हामीले त्यही क्षणमा अप्राप्तिको अवस्थामा नै हामीले स्वीकार गर्न सक्यौँ भने फेरि हामीलाई तत्काल दुःखबाट बाहिर निकाल्ने एउटा प्रयास भइहाल्छ। त्यो हुनाले जस्तै हामी चाहन्छौँ यसले मलाई मानिदियोस्, नमस्कार गरिदियोस्, मेरो बारेमा केही बोलिदियोस्, अथवा मलाई बढाइ चढाइ उच्च एउटा स्थानमा राखिदियोस्, अथवा मैले भनेको मानिदियोस्। यी हामीले विभिन्न चाहना राख्छौँ र त्यो अनुरूप भइदिएन, आफ्नो सोचाइ अनुसारको अवस्था भइदिएन र हामीलाई के हुन्छ? पीडा बोध हुन्छ, चिन्ता बोध हुन्छ। त्यस कारणले हामीले जबसम्म एउटा स्वीकार बोध गर्न सक्दैनौँ, जे छ ठिकै छ, सायद मेरो यो प्रारब्धको होला, सायद मेरो कुनै कर्मको फलद्वारा होला आज यो आएको, अब मैले कसरी सुधार्ने त? ठिकै छ, यो क्षणलाई म स्वीकार गर्छु। जस्तै यत्रो महामारी आयो कोरोनाको, विश्वभर 1 वर्ष चान्चुन भइसक्यो। सबैको आफ्नै एउटा व्यवसाय थियो, एउटा कर्म थियो, त्यो कर्म विचलित भइदियो। अब यो अवस्थामा म पीडा बोध गरेर यत्र तत्र भौतार्यो भने यसको कुनै मैले व्यक्तिगत रूपमा हल गर्न सकिँदैन नि। त्यो हुनाले यो अवस्थालाई अब हामीले एउटा अवसरको रूपमा लिन सक्यौँ। ठिकै छ, यो आएको मलाई मात्रै होइन, सबैलाई आएको हो। यसमा हामी संयमित रहौँ, यो क्षणलाई हामी स्वीकार गरौँ, वेलकम गरौँ। यसरी हामीले सोचौँ भने र यो समयलाई अब हामी कसरी उपयोग गर्ने त, उपभोग गर्ने त, ताकि यो त सधैँ रहँदैन। हर्ष, विस्मात यी कुराहरू त एउटा क्षणपछि फेरि अटोमेटिक गइहाल्छ। अब यस समयमा हामीले आफ्नो चित्त चेतनाको कसरी उन्नति गर्ने त, मेरो आफ्नो चेतनाको स्तर कसरी बढाउने भनेर यस समयलाई हामीले जबसम्म उपभोग गर्न सक्दैनौँ तबसम्म हामीलाई पीडा भइहाल्छ। त्यो हुनाले स्वीकार, मनको यी आहारहरूलाई
अब हामीले सन्तुलन राख्नको लागि एउटा स्वीकारको पनि एउटा अवस्था गर्नुपर्ने हुन्छ। र यसको साथसाथै एउटा हाम्रो छ कारण शरीर, जुन हाम्रो संस्कार यसैमा छ, आदत यसैमा छ। अब यसको आहारहरू हुनुपर्ने हो श्रद्धा, भक्ति, ज्ञान, यी सबै कुराहरू, सेवा। अब आहार हामीले यही नै दिन सक्यौँ भने कारण शरीरको पनि एउटा कार्मिक एकाउन्ट हुन्छ हाम्रो, जुन हामीले गरेका कर्महरू यसैमा सञ्चित भइरहेका हुन्छन्। जुन आज म यो स्थितिमा हजुरहरूको सामु प्रस्तुत हुने एउटा शुभ अवसर पाएँ, यो मेरो हुनसक्छ पहिलेको केही सञ्चित कर्महरू र त्यसको निरन्तरता अहिले हो। र अहिले म जति यसैमा आफ्नो समर्पण भावमा अघि बढ्छु, हुनसक्छ यही फेरि सञ्चित कर्मले मेरो आगामी जन्ममा फेरि यसले फेरि निर्देशित गरिरहेको हुन्छ। यसरी हामीले आफ्नो कार्मिक एकाउन्टलाई जुन हामीले गरेका कर्महरूलाई जसरी बढाउन सकिन्छ। कर्म पनि दुई किसिमका भए, एउटा लोक कल्याणकारी कर्म, अर्को स्वार्थी कर्म, सकाम र निष्काम कर्महरू भनिन्छ। सकाम कर्मले त हामीलाई एउटा आनन्दतासम्म त पुर्याउँछ भनिन्छ, स्वर्ग लोकसम्म त पुर्याउला। तर हाम्रो त्यो सकाम कर्मबाट, पुण्य कर्मबाट जुन प्राप्त भएको फल जब हाम्रो घट्दै जान्छ, फेरि घट्दै जान्छ, फेरि हामी यस भूमिमा नै प्रवेश गर्नुपर्ने हुन्छ र फेरि आफ्नो कर्मलाई अगाडि बढाउनु पर्ने हुन्छ। जबसम्म हामीले जति कर्म गरेका छौँ निस्वार्थ भावमा आसक्त रहित अनाश्रित कर्म फलम भनेर भनिन्छ भगवत गीतामा। यी आश्रित नभइकन कुनै पनि कर्मको यी सबै कर्महरू मद्वारा गरिएको हो र यसको गराउने व्यक्ति अरू नै छन्, जुन अदृश्य शक्ति छन्, ईश्वर परमात्मा छन्। र उहाँले नै मलाई लगाउनु भएको कर्म हो, यो फल पनि उहाँहरूलाई नै म अर्पित गर्दछु भन्ने एक किसिमको समर्पण भावबाट हामी अगाडि बढ्न सक्यौँ भने यसरी कर्महरू गर्दै गयो। जसरी सेवाका कर्महरू छन्, हाम्रो हरिहर प्रभु, भक्ति योगी प्रभुले जुन कर्महरू चलाइरहनु भएको छ, हाम्रो श्री चैतन्य कृष्ण प्रभुले चलाइरहनु भएको छ, यस्ता कर्महरू विभिन्न सद्गुरुहरूले चलाइरहनु भएको छ। यस्ता कर्महरू मानव कल्याणकारीको कर्महरू भए र बिना स्वार्थ लोकको हितको लागि जुन गरेका कर्महरू, यस कर्मबाट जुन प्राप्त फलहरू सञ्चित हुँदै जान्छ, निष्काम कर्महरू भए। र यसै निष्काम कर्महरू, यसका आहारहरू, अब यी आहारहरूलाई हामीले यसै गरी हाम्रो कारण शरीरलाई दिन सकेनौँ भने फेरि हाम्रो कारण शरीरले फेरि हामीलाई यी कर्म गराउनु पुग्दछ। जस्तै अघि भर्खर एउटा कथा हजुरलाई जोडेको थिएँ, त्यही सञ्चित कर्मले उसको सूक्ष्म शरीरमा प्रभाव पर्यो। जुन चोर्ने, कसैलाई नसोधिकन कसैको सम्पत्तिप्रति आफ्नो आधिपत्य जमाउने एउटा प्रयास गरेको थियो, त्यो निर्देशन सूक्ष्म शरीरमा प्रभाव पर्यो र सूक्ष्म शरीरले फेरि स्थूल शरीरलाई निर्देशन गरेर यी कार्यहरू गरेर पीडाबोध भयो। एउटा थोरै रसको लागि, स्वादको लागि त्यत्रो पीडा भोग्नु पर्यो। एउटा साधारण एउटा सङ्केत मात्रै हो। यस्ता हाम्रो जीवनमा धेरै घटनाहरू हुन सक्छन् र यी हाम्रा आहारहरू भए जुन स्थूल शरीरको लागि, सूक्ष्म शरीरको लागि र कारण शरीरको लागि, यी आहारहरू हामीले सन्तुलित रूपमा गर्न सक्यौँ भने हामी आरोग्यता प्रदान गर्न सक्दछौँ। र आहार त ग्रहण गर्यौँ, ग्रहण गरेको आहारले मात्रै हामीलाई स्वस्थता, आरोग्यता प्रदान गर्दैन। ग्रहण गरेको कुरालाई हामीले फेरि अनावश्यक तत्त्वहरू जुन ग्रहण गरेपछि जुन अनावश्यक तत्त्वहरू पनि निस्किने हुन्छ। जस्तै समुद्र मन्थन गर्दाखेरि सबै हिरा मोती ज्वारहरू मात्र त निस्किएन, त्यहाँबाट विष पनि त निस्कियो। त्यस्तै गरी हामीले ग्रहण गरेको आहारबाट पनि राम्रै कुरा भए पनि त्यहाँ केही नराम्रो तत्त्वहरू पनि निस्किन सक्छन्। नराम्रो भन्नाले शरीरको धर्म विपरीतका, गुण स्वभाव विपरीतका केही तत्त्वहरू बाहिर निस्किने हुन्छन्, जुन त्यो शरीरको लागि हितकारी हुँदैन। ती तत्त्वहरूलाई फेरि हामीले निष्कासन त गर्न जरुरी नै छ। ग्रहण त गर्यो, श्वास त लियौँ, हामीले श्वासलाई होल्ड गरिराख्यौँ भने के हुन्छ त हाम्रो प्राण पनि जान सक्छ। त्यसलाई फेरि हामीले फाल्न पनि पर्ने हुन्छ, निष्कासन नै गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर हामीले स्थूल शरीरको लागि निष्कासनको लागि माध्यम के हुन सक्दछन् त? एउटा मल, अर्को मूत्र, अर्को के हुन्छ श्वेत पसिना, अर्को श्वास। यी चारवटा माध्यमबाट हाम्रो स्थूल शरीरमा रहेको अखाद्य तत्त्वहरू
जुन नचाहिने तत्त्वहरू निस्किने हुन्छन्। मलमूत्र दिशा पिसाब हुँदै पसिना हुँदै अथवा हाम्रो श्वासको माध्यमबाट स्थूल शरीरमा रहेका यी खराब तत्त्वहरू बाहिर निस्किन्छन् र यी तत्त्वहरू बाहिर निस्किनको लागि प्रयोग हुने के हाम्रो शरीरका अङ्गहरू हुन सक्दछन् त? लिभर हुन सक्छन्, लङ्स हुन सक्छन्, इन्टेस्टाइन जुन हाम्रो आन्द्राहरू, मृगौलाहरू र छाला, यी अङ्गहरू प्रयोग भएका हुन्छन्। फोक्सोले यी श्वास प्रश्वासको लागि काम गरिरहेको हुन्छ। आन्द्राले के गर्छ? हाम्रो मललाई निष्कासन गर्ने हुन्छ। मृगौलाले के गर्छ? हाम्रो शरीरमा बढी भएको जुन तत्त्वहरू, जुन तरलीय पदार्थहरूलाई चाहिँ बाहिर मूत्रको रूपमा विसर्जन गर्ने काम गर्दछ। अर्को छाला यी पसिनाहरूलाई बाहिर निष्कासन गर्न, शरीरमा रहेका कोषहरूलाई स्वस्थ राख्नको लागि यी माध्यमहरू हुन सक्छन् शरीरका यी 5वटा अङ्गहरू। र यी 5वटा अङ्गलाई एकैसाथ हामीले स्वस्थ कसरी राख्न सक्छौँ भन्ने एउटा विधि पनि छ जुन म निरन्तर गर्ने गर्छु। हठयोगको एउटा 9औली क्रिया मैले सधैँ गर्ने गर्छु। दैनिक 370 चोटि मैले आफ्नो पेटलाई दायाँबाट बायाँ, बायाँबाट दायाँ यसरी घुमाउँछु। जुन यो 9औली क्रिया हठयोगको शुद्धि क्रियामा प्रयोग हुन्छ र एकदम जबरजस्त, एकदम भनौँ चुनौती पनि हो र यसले राम्रो फल पनि लिएर आउँछ। यसले हाम्रो यी मैले भनेका यी 5वटा अङ्गहरू सबैलाई एकैचोटि काम गर्ने गर्छ र साथसाथै यसले आध्यात्मिक एउटा प्रभाव पनि छ। यसले हाम्रो कुण्डलिनी जुन हाम्रो शक्ति छ, शरीरमा भएका यी शक्ति केन्द्रहरूलाई एकैसाथ जागृत गरेर मूलाधार चक्रदेखि सहस्रार चक्रसम्म यसले एउटा कार्य गर्छ। 9औली क्रिया हजुरहरूले हेर्न सक्नुहुन्छ गुगलमा, युट्युबमा। मेरो पनि एउटा 20-22 सेकेन्डको ती क्रियाहरू बिहानको प्रातःकालमा पेट जब हाम्रो खाली हुन्छ तब गर्दाखेरि धेरै प्रभावकारी हुन्छ र गर्दाखेरि आफूले विचार गर्नुपर्ने हुन्छ सावधानीपूर्वक, किनभने कुनै पनि गर्नुभन्दा अगाडि त्यसको सावधानीहरू पनि हामीले विचार गर्नुपर्ने हुन्छ। जस्तै महिलाहरू मासिक धर्ममा हुनुहुन्छ भने उहाँले गर्नु भएन। पेटमा अपरेसन छ, अपरेसन गरेको त्यो पूर्ण रूपमा निको भइसकेको छैन भने गर्न भएन। कसैको हाई ब्लड प्रेसर, उच्च रक्तचाप छ भने उहाँले एकदम आफ्नो स्वस्थतालाई हेरेर गर्नु होला। गर्दै नगर्नु भन्दा पनि धेरै गर्नु पर्दैन, एकचोटि दुईचोटि घुमाउन सकिन्छ। यसको लागि त रोक्नु पर्ने हुन्छ श्वासलाई र भित्र खिच्नु पर्ने हुन्छ र यो अलिकति अप्ठ्यारो छ। तर यसले चाहिँ हाम्रो जुन पेटमा भएको मललाई निष्कासन, किनभने आन्द्राको एउटा स्वभाव हुन्छ, आन्द्राको एउटा वैज्ञानिक ऊ छ, त्यसको एउटा कम्पन हुन्छ, भाइब्रेट भइरहन्छ आन्द्रा र त्यस्तै मोसन अनुसारले हाम्रो शरीरको खाद्य तत्त्वहरू जुन मलद्वारा बाहिर निष्कासन गर्नुपर्ने त्यो आन्द्राको त्यो एउटा मोसनले गर्दाखेरि चाहिँ अगाडि धकेल्ने काम भइरहन्छ र कहिलेकाहीँ हाम्रो त्यो अटोमेटिक नहुन सक्छ हाम्रो उमेरको कारणले अथवा विभिन्न रोगको कारणले। त्यसको लागि हामीले चाहिँ प्राकृतिक रूपमा नभइकन कृत्रिम रूपमा ती मललाई आन्द्राको अगाडि भागसम्म गुददारसम्म पठाउनको लागि चाहिँ एउटा प्रक्रिया हो। हठयोगको एउटा शुद्धि क्रियामा 6वटा शुद्धि क्रियाहरूमा 9औली एउटा बहुत राम्रो एउटा क्रिया हुन जान्छ। यी एउटा कार्य मात्रै गर्नाले पनि हाम्रो यी 5वटा अङ्गलाई बल पुग्दछ, जुन लिभर, लङ्स भयो, इन्टेस्टाइन भयो, किडनी र स्किनको लागि, यी सबैको लागि एकैचोटि। नारायण, मैले एउटा सानो जिज्ञासा यो बिचैमा गुरुदेवलाई थोरै रोकेँ। जस्तो अब आधी घन्टा जति समय बाँकी छ गुरुदेव, यो बिचमा 2-4वटा जो नियमित योग साधना गर्नुहुन्छ उहाँहरूले त गरिराख्नु भएकै छ र जसले गर्नुभएको छैन, जो अलिकति गर्नलाई इच्छुक हुनुहुन्छ उहाँहरूको लागि प्रयोगात्मक 1, 2, 3 कति आइटम हुनसक्छ 10-15 मिनट 20 मिनटमा त्यस्तो पनि प्रयोगात्मक पनि गर्नु पाएदेखि त्यो पनि केही हुन्थ्यो कि? समय त धेरै छैन, यो त लामो विषय हो। 7 बजे सम्भव हुन्छ भने केही वार्म अप क्रियाहरू अथवा केही टिप्स, जो व्यस्त जीवनमा हुनुहुन्छ, जसले 1-2 घन्टा 1.5 घन्टा निकाल्न पनि सक्नु भइरहेको छैन, त्यस्ता महानुभावहरूको लागि, कल्याणको लागि केही छोटो केही उपाय छ कि हजुरलाई म भन्ने मेरो अनुरोध। जय होस् हजुर, यो एकदम आवश्यक पनि छ अहिलेको व्यस्त जीवनको लागि। हजुर,
मुख्यतः मैले जुन स्थूल शरीरको लागि हामीले आरोग्यताको लागि मैले आहारको कुराहरू भइहाल्यो, त्यो हजुरहरू सबैलाई त्यो भइहाल्यो। एउटा व्यायामको कुरा छ। व्यायाममा के छ भने हाम्रो शरीरको हाम्रो गुण के छ त, म हजुरलाई एकदम त्यो टिप्स भन्दाखेरि उहाँहरूले आफ्नो शरीरको जुन प्रकृति अनुसारले उहाँले खोज्नुहुन्छ, छान्नुहुन्छ, कुनै गर्न सकिन्छ। मूलत के हुन्छ भने हाम्रो शरीरको गुण भनेको हाम्रो मेरुदण्डको के छ त, अगाडि झुक्ने एउटा स्वभाव छ। अगाडि झुकिन्छ, अगाडि बढी जस्तो झुक्न सक्छौँ, पछाडि अलिक कम झुकिन्छ, किनभने स्पाइन पछाडि झुक्दाखेरि यी जुन जोइन्टहरू छन् हाम्रो, ती जोइन्टहरूले त्यति दिँदैन। जति सकिन्छ हामीले अगाडि झुक्ने, मेरुदण्डलाई सोझो राखेर अगाडि झुक्ने आसनहरू गर्न सकिन्छ। त्यसमा उभिएर गर्ने आसन पनि हुन सक्छन्, बसेर गर्ने आसनहरू पनि हुन सक्छन् र पछाडि झुक्ने आसनहरू जुन उभिएर पनि गर्न सकिन्छ, बसेर पनि गर्न सकिन्छ। ती आसनहरू अगाडि झुक्ने, पछाडि झुक्ने, अब दायाँपट्टि झुक्ने, बायाँपट्टि झुक्ने, यी आसनहरू हामीले सहज रूपमा छनौट गर्न सकिन्छ। धेरै आसनहरू छन् यसमा। अनि के छ त, हाम्रो अर्को मेरुदण्डको के छ त, यस्तो ट्विस्टिङहरू जुन बटारिने, हाम्रो मेरुदण्डलाई बटार्ने, जसरी यसरी बटारिन्छ, दायाँ बटारिने, बायाँ बटारिने। जति आसन हामीले हेऱ्यौँ यसैमा आधारित हुन्छ। अगाडि झुक्ने, पछाडि झुक्ने, दायाँ झुक्ने, बायाँ झुक्ने, आफ्नो शरीरको प्रकृति अनुसारले सहज रूपमा गर्ने र श्वासको अवस्थालाई पनि मिलाउनु पर्ने हुन्छ। जस्तै प्रायः जसो हामीले अगाडि झुक्ने, यसले श्वास छोड्दै, कुनै कुनै त अगाडि श्वास लिन पनि हुन्छ, त्यो हेरेर अवस्था हेरेर श्वास छोड्दै अगाडि पछाडि झुक्नेलाई श्वास लिँदै अगाडि झुक्दै श्वास छोड्दै भयो, दायाँ बायाँ श्वास छोड्दै फेरि बिचमा आउँदै श्वास लिँदै फेरि बायाँ श्वास छोड्दै फेरि आउँदै, यसै गरी श्वास छोड्दै बटारिने दायाँपट्टि, श्वास छोड्दै फेरि बायाँपट्टि बटारिने, अगाडि आउँदाखेरि श्वास लिने, यी कुराहरू भए एउटा भयो। अब यसमा सन्तुलित आसनहरू पनि हुन्छन्, जुन सन्तुलित आसन भन्नाले जस्तै वृक्षासन, हामीले कुनै पनि आसनमा स्थिर रहिरहेर बसिरहने, एउटा गोडा उचालेर नमस्कार अथवा यी आसनहरू, अथवा शीर्ष आसनहरू भए, जुन उल्टो आसनहरू भए, शिर तल गोडा माथि गरेर गरिने शीर्ष आसनहरू भए, यी शरीरको स्वस्थताको लागि गरिने आसनहरू भएर, अब आसन मात्र नभइकन हामीले यसमा प्राणायामहरूको कुराहरू पनि आउँछ, श्वासका क्रियाहरू। अब हामीले श्वासका विभिन्न क्रियाहरू हुन सक्छन्, जस्तै लामो गहिरो श्वास लिने, जुन हाम्रो योगिक ब्रिदिङ भनिन्छ। हामीले प्राय जसो मान्छेहरूले यी मेरुदण्ड, यी हाम्रो यो क्लाभिकुलर बोन, यो गर्दनको भागबाट मात्रै छोटो छोटो श्वास फेरिरहेका हुन्छौँ, किनभने हामीलाई हतार छ, लामो गहिरो श्वास लिन भ्याउँदैनौँ, विभिन्न काममा दौडिनु पर्ने हुन्छ, धेरै सोचहरू हुन्छ। चले वातम चले चित्तम निश्चले निश्चलम भवेत् भनिन्छ। हाम्रो जति विचार चलिरह्यो उति हाम्रो श्वास प्रश्वास पनि त्यही अनुरूपले चलिरहेको हुन्छ, र जति विचार कम हुँदै गयो श्वास प्रश्वास पनि कम भइरहेको हुन्छ। त्यो हुनाले हामीले आफ्नो विचारलाई नियन्त्रण गर्नको लागि मूलतः श्वासको माध्यम हुँदै हामीले आफ्नो विचारलाई कम गर्छौँ। त्यसको लागि चाहिँ धेरै श्वासको क्रिया गर्नु पर्दैन, एउटै श्वासको क्रिया अहिले मूलतः गर्दा हुन्छ। त्यो हो बन्द आँखाले दुवै नासिकाबाट समान रूपमा वायुलाई भित्र र बाहिर गर्ने, मेरुदण्डलाई स्थिर राखेर, सक्नुहुन्छ बसेर, सक्नु हुँदैन शवासनमा, जुन जमिनमा सुतेर उत्तानो परेर सुतेर दुवै हत्केलालाई आकाशतर्फ फटाएर थोरै गोडालाई अलिकति ग्याप राखेर बन्द आँखाले बन्द मुखले अनुहारमा थोरै मुस्कानको साथ दुवै नासिकाबाट बिस्तारै बिस्तारै लामो लामो गहिरो गहिरो श्वास लिनाले पनि के हुन्छ, हामीलाई तत्काल तनावबाट मुक्त रहन्छ र मनमा एक किसिमको सकारात्मक ऊर्जाहरू र के छ, वायुमण्डलमा यी नेगेटिभ आयनहरू छन्, नेगेटिभ आयन, ती आयन शरीरको कोषमा प्रवेश गरेपछि के हुन्छ, हाम्रो शरीरको हरेक कोषहरू चाहिँ विद्युत तरङ्ग उत्पादन हुन्छ र शरीरमा विद्युतीय तरङ्ग उत्पादन भइसकेपछि हाम्रो शरीर एक्टिभ हुन्छ, जागृत हुन्छ। त्यो कारणले प्राणायामको यो एउटा
आवश्यक छ। प्राणायाम गर्नुपर्ने एक मूलत हजुरले बन्द आँखाले दुवै नासिकाबाट लामो गहिरो श्वास, यो पनि हजुरले गर्न सक्नुहुन्छ। यसले कसैलाई हानि गर्दैन। यो प्राणायाम सबैको लागि जुनै अवस्थामा पनि भोजन गरेको पश्चात पनि गर्न सकिन्छ त्यसलाई। र जस्तो उमेरको जुन उमेर समुदायको व्यक्तिलाई पनि यो प्राणायाम कुनै हानिकारक हुँदैन। र यसले तत्काल कसैको ब्लड प्रेसर उच्च छ अथवा न्यून छ भने पनि यसले सन्तुलन लिएर आउने काम गर्दछ। विभिन्न मानसिक तनावहरूबाट पनि मुक्त गराउँछ यी प्राणायामहरू। व्यायाममा अगाडि झुक्ने, पछाडि झुक्ने, दायाँ बायाँ, मेरुदण्डलाई दायाँ बटार्ने, बायाँ बटार्ने, यी उठेर बसेर घोप्टो परेर उत्तानो परेर हामीले जसरी पनि यी विभिन्न आसनहरू हामीले छनौट गर्न सक्छौँ। र यसको साथसाथै प्राणायाममा बन्द आँखाले दुवै नासिकाबाट लामो गहिरो श्वास, मैले हजुरलाई दोहोऱ्याएँ कुराहरू, यो गर्नुभयो भने तत्काल हामीलाई। र यसको साथसाथै आफ्नो चेतनालाई, आफ्नो ध्यानलाई श्वासमा केन्द्रित गर्ने, यसले धारणाको पनि अभ्यास हुन्छ। बिस्तारै बिस्तारै आफ्नो चेतनालाई ब्रिङ योर होल कन्सन्ट्रेसन ओभर योर ब्रेथ, आफ्नो सम्पूर्ण चेतनालाई श्वासमा केन्द्रित गर्न पायौँ भने, लामो गहिरो श्वासमा केन्द्रित गऱ्यौँ भने हाम्रो धारणाको पनि अभ्यास हुँदै जान्छ र यसैबाट ध्यान घटित पनि हुन्छ। यो एउटा पूर्ण अभ्यास हो। हजुरले यसलाई योग अभ्यास आसनहरूलाई 10-15 मिनट हजुरले आफ्नो शरीरको अवस्था हेरेर, त्यसपछि 10-15 मिनट हजुरले श्वासको क्रियाहरू गर्न सक्नुभयो भने र श्वासको क्रिया चेतनाको साथ, बोधको साथ गर्न सक्नुभयो भने झन् आधा घन्टा 1 घन्टा 45 मिनटभित्रमा हजुरको दैनिक यो समय दिनुभयो भने हजुरले आफ्नो शरीरलाई ऊर्जावान बनाउन सक्नुहुन्छ। र विभिन्न मानसिक तनावबाट ग्रस्त छौँ भने पनि हामी यसबाट मुक्त रहन सक्छौँ। छन त धेरै छ हजुर यसमा भन्न पर्ने कुराहरू। यो मेरो भनौँ सानै उमेरदेखिको 11-12 वर्षको उमेरदेखि मैले आजको जीवनसम्म यसैको अभ्यासहरू गरिरहेको छु। अब यो मेरो जीवनभरिको यो मेरो होल समरी हो। यो मैले समयको पाबन्दीले गर्दा सबै कुराहरू भन्न पनि सकिनँ। मैले यो कसैको लागि बताउनको लागि होइन, यो मेरो नितान्त व्यक्तिगत साधना यसमा जोडिएका छन् सबै। यो नै मैले दैनिक। गुरुदेव, यसमा अलिकति हजुरको इतिहास, जीवनमा कहाँ जन्मनु भयो, कसरी अगाडि बढ्नुभयो, योगको कुन पद्धतिबाट अगाडि बढ्नुभयो, यो अलिकति अहिले के गर्दै हुनुहुन्छ, सबै कुराहरू बताइदिनु भयो भने हामीलाई पनि प्रेरणा हुन्थ्यो सबैलाई। जय होस् हजुर। जीवन लामो छ, उमेरको हिसाबले 41-42 वर्ष जति भए। हजुर अब यो छोटो समयमा 5 मिनटभित्रमा हजुरलाई मेरो आफ्नो जीवनको बचपनदेखि अहिलेसम्मको भन्ने प्रयास गर्छु। जन्म मेरो नुवाकोट जिल्लामा हो। यो भदुटार गाविस नारायणथानबाट थोरै तल गएपछि अहिले यातायातको सुविधाले 1 घन्टा 1.5 घन्टामा पुग्दो रहेछ। त्यो ठाउँ छोडेर यता काठमाडौँ आउनुको कारण पनि छ। 41-42 सालतिर म 41-42 सालतिर काठमाडौँ परिवारले बचपनमा बालकमा के थियो भने हाम्रो शरीरमा एक किसिमको व्याधि थियो। म मेरो लगायत मेरो दाजु के थियो भने मलमा जुन त्यो आउँ पर्ने जस्तो रगतहरू यस्तो हुने थियो। गाउँमा त्यो बेलामा उपचार हुँदैन थियो र डोकोमा बोकेर काठमाडौँ लिएर आउनु भएको। त्यो बेलामा यातायातको सुविधा पनि थिएन। सायद त्यो उमेर कमै थियो होला, 4-5 वर्षको त्यस्तै उमेरतिरै नै होला। अनि काठमाडौँ उपचारहरू गर्ने क्रममा त्यति अस्पतालहरू थिएन। बिड हस्पिटलमा पनि खासै एडमिसन लिएन, घरमै उपचार गर्ने अवस्थाहरू आयो। घरमै बसेर जुन मैले भोजनको कुराहरू गरेँ त्यही भोजनलाई औषधि पनि हो। भोजन राम्रोसँग ग्रहण गर्न सक्यो भने त्यसलाई राम्रोसँग ग्रहण गरेन भने त्यसले विष पनि पैदा गर्छ भन्ने कुराहरू भोजनलाई फेरि नियन्त्रण, त्यसको नियमन गर्दै फेरि ठिक गराउनु भएछ। र त्यसै क्रममा फेरि यही काठमाडौँमै बसेछौँ। पछि चाहिँ दीक्षा यहीँ भयो। र बालकमा मेरो एउटा व्याधि रोग भनौँ अथवा त्यो एउटा अद्भुत एउटा के क्षमता भनौँ के थियो भने 5-6 वर्षको उमेरतिर के थियो भने मेरो यस्तो सिलिङमा दलिनमा अड्केर बस्ने एउटा त्यो क्षमता रहेछ भनेर परिवारले भन्नुहुन्थ्यो। जुन स्पाइडर जसरी माउसीले जसरी दलिनमा टाँसेर बस्ने त्यो एउटा खै रोग हो कि के हो। अब त्यो बेलामा अनि कसैले झिक्न नसक्ने, म आफ्नो समय भएपछि आफै तल झर्ने, जुन यो ढलान सिमेन्टेड घरकोमा त्यस्तै एउटा थियो अरे।
अनि माता कहाँ लगेर के गरेर बाँधिदिएर ठिक गराउनु भएको रहेछ त्यो बेलामा। र यस्तै हुँदै एउटा शोभा पानीमा पौडी खेल्दाखेरि अलि लामो समयसम्म श्वास रोक्ने क्रियाहरू अहिले पनि म 4 मिनट 21 सेकेन्डसम्म श्वासको अभ्यास गरिरहेको छु, रोकिरहन्छु कुम्भ। यसमा के भने अब रोक्नु कति भन्दा पनि त्यसमा कति आफू सचेत भयो, कति बोधको साथ, कति संयमितको साथ रोक्यो भन्ने कुराहरू भयो। र हामी खोलामा त्यसै पौडी खेल्ने क्रममा त्यो एउटा अभ्यास भइरहन्थ्यो, जानी नजानी, मलाई थाहा थिएन त्यो योग हो अथवा के हो, हामी त्यतिकै एउटा भइरहन्थ्यो। र शिक्षा दीक्षाहरू काठमाडौँमा भयो, पढ्दै जाने क्रममा पढाइ ठिकै थियो, राम्रै थियो, कक्षामा तेस्रो चौथोसम्म भइन्थ्यो र एसएलसीमा दोस्रोसम्म हुने मौका पाएँ, 54 सालको एसएलसी हो मेरो। र पढाइ त्यो बेलामा के थियो भने अलि धेरै पढेँ, अलि राम्रो पढ्ने विद्यार्थी, साइन्स पढ्नुपर्छ भन्ने त्यो एउटा मान्यता, त्यो विज्ञान विषय लिएर पढ्न पर्ने। त्यसैले आइएससी मैले त्रिचन्द्र कलेजमा पढेँ, बायो लिएर, बायोलोजी लिएर, एक्स्ट्रा म्याथहरू लिएर पढ्दै गएँ। फेरि पछि पढ्दै जाने ब्याचलर मेरो यता आइटीतिर भयो, एउटा सफ्टवेयर डेभलपर हो, इन्जिनियर हो, एउटा सफ्टवेयरको प्रोग्रामिङ गर्थेँ, बिसिए गरेको मैले। र त्यसमा पनि मैले आफ्नो ब्याचमा युनिभर्सिटी टप गर्ने एउटा मौका भयो। त्यो एउटा जानी नजानी भन्नु त्यो एउटा अभ्यासहरू थियो होला मेरो प्रारब्धको, त्यसले मेरो विवेकमा केही सहयोग गरिरहेको थियो होला। तर मलाई बोध थिएन मेरो स्रोत कता हो त, म कता फर्किनु भन्ने कुरो। जुन हाम्रो पद्धति छ पढ्नै पर्छ भन्ने, यही पढ्दै जाने क्रममा यता यता पढियो र बिस्तारै यता मेरो बिचमा आइएससीमा थोरै अलिकति ग्याप थियो, ब्याक पेपर लागेको थियो, किनकि त्यो बेलामा हाम्रो पढाइ कलेज अलिकति राजनीतिग्रस्त पनि थियो। त्रिचन्द्र 55-56 सालतिरको चुनावहरू, हाम्रो गगन थापाहरूको चुनावहरू यताउति त्यस्तै स्टुडेन्ट एउटा उसमा, त्यो बिचमा मैले चाइनिज भाषा पढ्ने अवसर प्राप्त गरेँ विश्व भाषा कलेजमा। मैले चिनिया भाषा पढ्न थालेँ 2000 सालमा, आजभन्दा 20-21 वर्ष अगाडि। र त्यही भाषाको मद्दतबाट मैले बिस्तारै आफ्नो भित्र भएको चेतनालाई, आफ्नो विवेकलाई, आफ्नो जुन इच्छा इन्ट्रेस्टलाई मैले त्यही भाषाको माध्यमबाट विदेशीहरूलाई, जुन विश्वमा रहेका चिनिया भाषा बोल्ने व्यक्तिहरूलाई मैले एज अ ब्याचलर कम्प्लिट पछि मैले यता नाथममा गाइड ट्रेनिङ गरेँ, टुर गाइडको, किनभने उहाँहरूसँग एट्याच हुनको लागि टुर गाइड हुनुपर्छ भन्ने हिसाबले। र मैले टुर गाइड पछि चाइनिज भाषाको माध्यमबाट चाहिँ उहाँहरूलाई आफ्नो भित्र भएको जुन संस्कारहरू, आफ्नो अनुभूतिहरू सेयर गर्ने एउटा मौका पाएर त्यसको साथसाथै उहाँहरूले पनि अनुभूति सेयर गर्नुहुन्थ्यो। यसै क्रममा मैले जानी नजानी योगको विधामा त्यसरी अग्रसर हुने मौका भयो, एउटा खुल्दै गयो बाटो। र मलाई बिस्तारै प्रारब्धले घुमाउँदै घुमाउँदै फेरि यो मार्गतिर लिएर आयो र यसमा आवश्यकताहरू योगमा अलिअलि अध्ययन गर्नुपर्छ भन्ने हिसाबले वाल्मिकी कलेजमा योगा एन्ड नेचुरोप्याथी अध्ययन गर्दै गएँ। यसको साथसाथै मैले हरिद्वारमा पतञ्जलीमा एडभान्स योगा टिचर ट्रेनिङ पनि गरेँ, स्वामी रामदेव र बालकृष्ण स्वामीजीको सानिध्यमा। यसको साथसाथै ईशा फाउन्डेसन, विपස්සना, यो जुन खोज्दै गयो, भित्र माग्दै गयो के रहेछ त, मेरो आफ्नो विवेक स्वबोधबाट मात्रै मैले अभ्यास गरेर त भएन, के रहेछ त बाहिरी जगतमा गुरुहरूले कसरी अभ्यास गराउनु हुँदो रहेछ भन्ने क्रममा मैले यो सिक्दै खोज्दै जाने क्रममा यी कुराहरू भए। जीवन विज्ञान, नेपालको विपसना, यसरी अभ्यासहरू हेर्दै गएर इन्डियन एमएससी त्यहाँ पनि केही अध्ययन गर्ने अवसर प्राप्त गरेँ योगकै। र यसै गरी खोज्दैछु आजको दिनसम्म। अनि र मलाई यतैतिर एउटा मोटिभेसन र अहिले सबै छोडेर आवाज आएन कि? आवाज हजुर सबै अहिले मेरो सबै समय बिहानदेखिको बेलुका समयको समय सबै मैले यसैमा अहिले समर्पित गरेर यसैमा हिँड्ने प्रयास गरिरहेको छु। र गुरुकुलम योगाश्रममा के कस्तो गतिविधि हुन्छन् गुरुदेव, अलिकति बताइदिनुहुन्छ कि? मेरो नेपालमा मैले यो धेरै सक्रिय रूपमा काम चाहिँ गरिरहेको छैन। मैले 3 वर्ष जति भयो नेपालमा यो सञ्चालन भएको। र यसको मेन त हामीले होलिस्टिक
होलिस्टिक हेल्थ समग्र अथवा पूर्ण स्वास्थ्यको लागि भनेर काम गर्ने। मेन त सेवा योग हो हजुर। मैले सेवामा बढी जोड दिन्छु। जुन समाजबाट जुन सिकेका ज्ञान अथवा जे हामीले लिएका छौँ यही समाजमा नै रिटर्न गर्नुपर्छ भन्ने भावबाट सेवा योग। यसमा हाम्रो ज्ञान हुनसक्छ, अरू कुनै हुनसक्छ। र मेन त मैले बढी जसो चाइनामा मैले बढी प्रचार गरिरहेको थिएँ, किनभने मेरो 20-21 वर्षदेखिको एउटा चाइनिज भाषामा थोरै बहुत ज्ञान भएको हुनाले यसैलाई गरिरहेको थिएँ। र अब मैले नेपालमा अलिकति अडचन भइरहेको छ कि? हजुर। र अहिले मैले बोध गरिरहेको छु नेपालमा यसको अलिकति सक्रियता बढाउनुपर्छ भनेर स्कुल कलेजहरूमा मैले निस्वार्थ रूपमा समय दिँदै 1-2 घन्टा कति उहाँ स्कुलहरूले माग्नुहुन्छ 1 दिन अथवा त्यही अनुसारले मैले स्कुलमा प्रशिक्षणहरू गराउने कामहरू गरिरहेको छु। र आश्रममा पनि केही अभ्यासहरू अब तत्काल खोल्ने अब सोच राखिरहेको छु। कोरोनाले गर्दा बन्द थियो चैतदेखि, अब बिस्तारै खुलाउने प्रयास गरिरहेको छु। हजुर। भनेपछि यहाँले चाइनामा जुन योगको क्रेज बढेको छ भन्ने कुरो गर्नुभयो। चाइनिजहरू अलिकति कस्तो भन्दा धर्म अध्यात्म योग प्रति उनीहरूको रुझान अलिक कम हुन्छ भन्ने पनि हामीले सुनेको हो। चाइनामा कस्तो छ अहिले त्यहाँको जनमानसमा योग प्रति अध्यात्म प्रति उहाँहरूको अनुराग कस्तो छ त अहिले? यहाँले कस्तो पाउनु भएको छ? हजुर, धेरै धेरै धन्यवाद हजुर। सुरुमा जुन मैले 2008 सालतिर मैले सुरु गरेको थिएँ उहाँहरूलाई प्रशिक्षण गर्नको लागि, सुरुमा हेर्दाखेरि उहाँहरू शरीर सुन्दरताको लागि, स्वस्थताको लागि हेर्नुहुन्थ्यो। र पछि यस्तो रहेछ, यो शरीर जब स्वस्थ हुँदै गयो मन स्वस्थ हुन जाँदो रहेछ र बिस्तारै मनले फेरि त्यो भित्र अरू के छ त भनेर उहाँहरूले खोज्न थाल्नुभयो। त्यही अनुसारले आफूले पनि त्यही अनुसारले प्रस्तुत हुँदै गयो। धर्म योग अध्यात्म यो उहाँहरूले धर्मको रूपमा जुन सम्प्रदायको रूपमा लिनु हुँदैन, यो एउटा निस्वार्थ एउटा साधना, एउटा विशुद्ध एउटा साधनाको रूपमा लिनुभएको छ। उहाँहरूमा पनि छ 10-12 वर्षसम्म ताओ धर्महरू भए भनौँ, जङ्गलमा बसेर बिना आहार लामो समयसम्म तप गर्ने पनि छन्। तर जुन सर्वसाधारणहरूमा त्यो किसिमको चेतना थिएन। जब नेपालबाट म बिस्तारै त्यहाँ अगाडि बढ्दै गएँ र नेपालप्रतिको एउटा सोच धारणा र जुन एउटा योग अध्यात्मको एउटा पुण्यस्थल पनि उहाँहरूले बिस्तारै थाहा पाउँदै जानुभयो, जुन भारतवर्ष नेपाल इन्डिया। र बिस्तारै उहाँहरूले शारीरिक सुन्दरताको लागि मात्रै नभएर बिस्तारै मानसिक चेतनाको उन्नतिको लागि पनि आवश्यक रहेछ भनेर त्यो अनुसारको मैले कार्यक्रमहरू 5 दिन 7 दिन 3 दिन दिनको 8 घन्टाको दरले प्रशिक्षणहरू गराउने कार्यलाई मैले अगाडि बढ्दै गएँ। र उहाँहरूले जुन योग अध्यात्मलाई हेर्ने स्तर एकदम श्रद्धापूर्वक छ, एकदम राम्रो छ अहिले। हजुर, धेरै गर्न चाहन्छन् मान्छेहरू अहिले, किनभने एकदम व्यस्त जीवन भौतिकमा चरम अवस्थामा पुगिसकेको व्यक्ति अब भौतिक चरम अवस्थामा पुगिसकेपछि अब गर्ने के त त्यहाँभन्दा अगाडि यही योग अध्यात्मको चिन्तन भनेर उहाँहरूले इच्छा जगाइरहनु भएको छ। राम्रो छ अहिले चाइनामा चाहिँ। पक्कै पनि यहाँको प्रयास, यहाँको साधना, यहाँको अध्ययन, यहाँको तपस्याले अलिकति अनास्था भएका व्यक्तिमा पनि आस्था जगाउने, आध्यात्मिक बनाउने योगको माध्यमबाट र मुक्तिको यात्रामा अग्रसर गराउने यस्तो महान सेवामा यहाँ लाग्नु भएको छ। अत्यन्तै अत्यन्तै धन्य हुनुहुन्छ, यहाँ महान हुनुहुन्छ। श्रद्धेय रमेश सिटौलाज्यू, हजुरले मलाई यसरी धेरै अनुग्रहित रूपमा यत्रो यसरी भनिदिनु हुँदा झन् मलाई बोझ पर्न जान्छ हजुर। यो यसरी फर्मालिटी यस्तो नगरिदिनु होला। जे छु देख्दाखेरि होला म एउटा योगको साधना गरिरहेको एउटा व्यक्ति, अर्को व्यक्ति हुनुहुन्छ सक्नुहुन्छ कोही कुनै कर्म गरिरहेको। शरीर भावले हेर्दाखेरि सबै अलग अलग हुन सक्छन्, तर आत्मा भावले हेर्दाखेरि हामी सबै एक पुण्य आत्मा हौँ, दिव्य आत्मा हौँ। हुनसक्छ कसैको कामले उहाँ व्यक्तिलाई कुनै कार्य गर्न प्रेरित गर्यो होला, मलाई मेरो आफ्नो स्वभावले यता प्रेरित गर्यो, त्यो एउटा उसले गर्दाखेरि हो। तर हामी सबै त्यही परम चैतन्यबाट आएका हामी सबै एक समान व्यक्ति हौँ। हजुर, अत्यन्तै अत्यन्तै प्रेरक छ यहाँको जीवन, यहाँको साधना, यहाँको तपस्याले हामी सबै प्रेरित छौँ।
अब अगाडि हामी प्रतिक्रियामा छोटो प्रतिक्रियामा लाग्छौँ। फेसबुक लाइभमा मैले देखिरहेको छु दिल्ली राम आचार्यज्यू, श्रीमन नारायण गुरुजी भन्नुहुन्छ। त्यस्तै गरी दामोदर गौतमज्यू हरिओम नमन गुरुदेव भन्नुहुन्छ। सीता भट्टराई माताज्यू, ज्ञानेश्वर भण्डारीज्यू नमन। दामोदर गौतम बाटो सत्य र जीवन जेसस नेम भन्नुहुन्छ। जेससका अनुयायी हुनुहुन्छ, यहाँलाई पनि स्वागतम। दामोदर गौतमज्यू जीवनको योग भन्नुहुन्छ। नर्मदा कोइराला रेग्मीज्यू राधे राधे। सपना वाग्ले माता श्री गङ्गबुबाट हरिओम। प्रसाद देव आलोक दुर्गाज्यू कावासुती नवलपुरबाट हार्दिक नमन जय जय भन्नुहुन्छ। सरस्वती भट्टराईज्यूले नमन गर्नुहुन्छ। होमनाथ देवकोटाज्यू नमन गर्नुहुन्छ आँपटारी चितवनबाट। सरस्वती बस्यालज्यू हिजोको कार्यक्रम प्रस्तुता हुनुहुन्थ्यो, श्रद्धेय सरस्वती बस्यालज्यू। दैनिक रूपमा आत्मिक खुराक प्रस्तुत गर्नुभएकोमा काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठानप्रति हार्दिक आभार भन्नुहुन्छ। जयराम तिमल सिन्हाज्यू नमस्कार अल अफ भ्युवर्स अफ द डिटी स्पिच भन्नुहुन्छ। अच्युत लम्सालज्यू राधे राधे। यसरी मैले साझा प्रतिक्रियाहरूलाई पढेको छु, धेरै सेयरहरू पनि भएका छन्, सबैप्रति हामी आभारी छौँ। र यहाँ म केही सानो जानकारी पनि यहाँ सेयर गर्न चाहन्छु। हाम्रो काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका कार्यक्रमहरूमा सहभागी भएर यो संस्थाको उद्देश्यबाट प्रेरित भएर यो संस्थालाई सहयोग बढाउने हातहरूको पनि म केही नाम वाचन गर्न चाहन्छु। सेवामा अग्रसर आचार्यज्यूमा नमन। आचार्य अर्जुन पौडेलज्यू हाल अस्ट्रेलियाबाट। श्री काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठानमा रु 87,420 प्राप्त भएको छ। यो विषम घडीमा पनि सहयोग गर्नुहुने उहाँलाई आजीवन सदस्यका रूपमा हार्दिक स्वागत गर्दै उहाँको सुस्वास्थ्य दीर्घायु एवं आध्यात्मिक समुन्नयनको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। श्री काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठान एवं श्री काली गण्डकी गुरुकुलम परिवार, श्रद्धेय आचार्य अर्जुन पौडेलज्यू हाल अस्ट्रेलियाबाट। यहाँ र यहाँको सपरिवारमा हार्दिक नमन, हार्दिक आभार। यो सेवा सहयोगको लागि परमात्माको कृपा यहाँलाई सधैँ रहनेछ। श्रद्धेय अर्जुन पौडेलज्यू जुन योग ध्यानको साधक पनि हुनुहुन्छ, आचार्य हुनुहुन्छ, यहाँलाई हार्दिक नमन। त्यस्तै गरी विगतमा पनि हामीलाई शारदा पण्डित माताश्री भरतपुर चितवनबाट पनि सहयोग प्राप्त भएको छ। अहिले कार्यक्रममा पनि सहभागी भइराख्नु भएको छ। चितवन भरतपुर महानगरपालिका वडा नम्बर 10 निवासी श्रद्धेय श्रीमती शारदा पण्डित र श्रीमान प्राध्यापक भीमनाथ पण्डित वियोगीज्यूबाट श्री काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठानमा रु 51,105 रुपैयाँ प्राप्त भएको छ। यो विषम घडीमा पनि सहयोग गर्नुहुने उहाँलाई आजीवन सदस्यका रूपमा हार्दिक स्वागत गर्दै यहाँहरूको सुस्वास्थ्य दीर्घायुका एवं आध्यात्मिक समुन्नयनको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। श्री काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठान एवं श्री काली गण्डकी गुरुकुलम परिवार। श्रद्धेय दम्पतिमा श्री शारदा पण्डित माताज्यू एवं प्राध्यापक भीमनाथ पण्डित वियोगीज्यूमा हार्दिक नमन, आभार। यही जानकारीको साथ फेरि म हाम्रो जुम तन्त्रमा च्याट बक्समा आएका केही प्रतिक्रियाहरू पढ्न चाहन्छु। खडानन्द आचार्यज्यू जो बायोसाइन्सका प्रोफेसर हुनुहुन्छ, उहाँ लेख्नुहुन्छ सुन्दर प्रस्तुति गुरुदेवको भन्नुहुन्छ। उहाँ चितवनबाट हुनुहुन्छ, खडानन्द आचार्यज्यू। त्यस्तै गरी सुशीला निरौला दिज्यू हुनुहुन्छ काठमाडौँबाट। दिव्य सोच, निस्वार्थ सेवाभाव, शालीन व्यक्तित्व, ओजपूर्ण एवं शीतल वाणी, श्रद्धेय रमेश छिटौला गुरुदेव। दिव्य आध्यात्मिक भाव, अति सुन्दर प्रस्तुति, नमन छ गुरुभाइलाई भन्नुहुन्छ। गुरुभाइ भन्नुभएको छ सुशीला दिज्यूले, धेरै धेरै आभार, नमन। सरस्वती बस्यालज्यू दिव्य कार्यक्रम, नमन गर्नुहुन्छ। नन्दा पौडेलज्यू भरतपुर 10 चितवनबाट हरिओम, अत्यन्त जीवन उपयोगी प्रस्तुति गुरुदेव भनेर आभार व्यक्त गर्नुभएको छ। यहाँहरू सबैमा धेरै धेरै आभार, नमन। ईश्वर कृपा रहिराखोस्। अब फेरि म प्रत्यक्ष जुम तन्त्रमा जान चाहन्छु। हामीसँग धेरै समय छैन, 4-5 मिनट बाँकी छ। यहाँहरूले आफ्नो केही जिज्ञासा प्रतिक्रिया भए गुरुदेव समक्ष राख्न सक्नुहुन्छ। मैले देखिरहेको छु शारदा पण्डित माताश्री, सीता वस्ती माताजी हुनुहुन्छ, नन्दा पौडेलज्यू हुनुहुन्छ, देवीदास कोइराला दाजु हुनुहुन्छ, रोहितराज पोखरेलज्यू, लोककुमारी काफ्लेज्यू, ज्ञानेश्वर भण्डारीज्यू, सरस्वती बस्यालज्यू, सुशीला निरौला दिज्यू हुनुहुन्छ, सागर अरियाल न्युजिल्यान्डबाट हुनुहुन्छ। कृपया आफ्ना केही जिज्ञासा भाव भए राख्न सक्नुहुन्छ। हजुर।
हजुर, सीतावस्ती माताश्री मोरङबाट राधे राधे। धेरै हरिओम। हरिओम। धेरै ज्ञानवर्धक कुरा बुझिराखेका कुरा पनि अब यसरी प्रस्तुति हुँदाखेरि कतिपय होइन, अब यो मनको वृत्ति आँखाबाट चाहिँ गएर जब ज्ञानेन्द्रियहरूले चाहिँ हामीलाई प्रेरित गराउँदै जाँदा त्यसलाई बसमा राख्न नसक्दा भरे आफैलाई कष्ट हुने हो भन्ने कुरा यो जसरी कथाको माध्यमबाट गुरुदेवले बुझाउनुभयो। हरेक सानो सानो बुदामा हामीले हरेक सबैजनाले यसरी यम नियमहरू पालन गरेर जाने हो भने यो स्वास्थ्यको क्षेत्र सबैभन्दा ठुलो कुरो त मानिसको स्वास्थ्य नै हो। यसमा सबैले मनन गरेर अगाडि जाँदै गर्न सक्यौँ भनेदेखि यो त राष्ट्रको लागि नै सम्पत्ति भनेको स्वस्थ नागरिकको गुरुदेवको एकदम प्रयास अथवा हरेक कुरामा धेरै राम्रो प्रस्तुति हामीले सुन्न पायौँ कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानबाट। यसको लागि हार्दिक आभार अहोभाव प्रकट गर्दछु। अरू हरिओम। हजुर, बहुत सुन्दर माताजी, धेरै धेरै आभार यहाँको सद्भावको लागि, जसले आफ्नो जीवन नै पुरै योगको क्षेत्रमा सेवामा समर्पित गर्नुभएको छ। यस्ता एउटा युवा अभियन्ता, युवा साधक हामी सबैका प्रेरणाका स्रोत हुनुहुन्छ। यहाँ धेरै धेरै प्रतिक्रियाहरू आइरहेका छन्। म केही प्रतिक्रियाहरू पढ्न चाहन्छु। फेसबुक लाइभबाट आएका छन्। अच्युत लम्सालज्यू राधे राधे। अच्युता दवाडीज्यू नमन सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा। सरिता भट्टराई पोखरेलज्यू हुनुहुन्छ अमेरिकाबाट, नमन। चिरञ्जीवी सिगदेलज्यू हरिओम नमन, गुरुदेव हुनुहुन्छ। अरुण पौडेलज्यू ओम योग चित्तवृत्ति निरोधः योगः कर्मसु कौशलम, श्रद्धेय अरुण पौडेलज्यू। त्यस्तै प्रसाद देव आलोक दुर्गा, धन्य योगी रमेश सिटौलाजी, युक्त आहार विहार छ युक्त चिष्ट समन्विता, भोजन कसरी क्षारीय बनाउने अनि ग्रहण गर्न सकिन्छ, अनि व्यायाम शरीर आरोग्य राख्ने अर्को कडी विश्राम भन्नुहुन्छ। सौरभ राउत हरिओम। आत्माराम कडेल जय गुरुदेव। इन्दु सुवेदी नमन। जङ्मु सिक्किम हरिओम। चन्द्र कटुवाल गुरुदेव हुनुहुन्छ, अस्ति 2-4 दिन अगाडि आउनु भएको थियो। चन्द्र कटुवाल गुरुदेव हरिओम। त्यस्तै गरी हजुर हजुर उहाँ पनि हजुर जस्तै एउटा योग अभियन्ता हुनुहुन्छ। सरला शर्मा हरिओम गुरुदेव, हामी आभारी छौँ सबैमा। भोजनलाई कसरी क्षारीय बनाउने भन्दै हुनुहुन्छ आलोक देव प्रसाद दुर्गाज्यू। क्षारीय भोजनमा के हुन सक्छन् अलिकति बताइदिनुहुन्छ कि? यसमा हाम्रो रेसा दाल, जुन फाइबर भएको रेसा टुसाउमारेका भोजनहरू भयो, धेरै नपाकेका भोजनहरू भयो। हामीले धेरै सिटी लगाएर प्रेसर कुकरमा सागलाई पनि सिटी लगाएर खान्छौँ। के गर्नु, दाँतको समस्या हुन्छ, बुढाहरू हुनुहुन्छ, बच्चाहरू हुनुहुन्छ। त्यसै गरी कम पाक्ने, अलिक धेरै नपकाउने, अनि मुख्यत भोजनलाई त हामीले यसरी क्षारीय त बनाउँछौँ, तर क्षारीय भोजनलाई हामीले फुर्सद छैन एक हातले फोन गर्दै अर्को हातले खाना ग्रहण गर्छौँ। मतलब यसको मतलब ध्यान अन्यत्र भएपछि राम्रोसँग नचपाएर खाँदाखेरि क्षारीय भोजन पनि फेरि अम्लीयमा परिणत हुन्छ। त्यही भोजन क्षारीय मात्रै महत्त्व भएन, हामीले त्यो क्षारीय गुणलाई नै स्वतः कसरी हामीले भित्र प्रवेश गर्नुपर्ने हुन्छ। भोजनहरू यसै गरेर हामीले विचार गर्नुपर्ने हुन्छ। हजुर, बढी चपाएर त्यसमा अम्लीय तत्त्व छ भने धेरै चपाउँदाखेरि त्यो अम्लीय तत्त्व भोजनलाई पनि क्षारीय गुणमा हामीले केही हदसम्म अगाडि गर्नलाई हामी सहयोग पुर्याउन सक्छौँ। अहिले गुरुदेव एउटा यो माछा मासु खाने, अब अलि त्यस्तै अम्लीय आहार गरिष्ठ आहारहरू ग्रहण गर्ने, यो विशेष गरी हजुर चाइनामा त हजुरले अनुभव गर्नुभएको छ, त्यहाँ जानुभएको छ, गराउनु भएको छ। यो खानपान चाहिँ विदेशीहरूमा खानपानको शैली र नेपालीहरूको शैली, नेपालीको विशेषता के छ भन्दा विदेशले जे गर्यो त्यही सिको गर्ने, खानपानको सवालमा खाना त पर्छ भन्ने त्यो खालको पद्धतिहरू छ। यसमा के छ विदेशतिरको अहिलेको अभ्यास के छ? यस्तो रहेछ हजुर, आफू जस्तो छ त्यो अनुरूपको आफ्नो साधक विद्यार्थी हुँदो रहेछ। यदि आफू त्यही ग्रहण गर्ने भयो भने उहाँहरूलाई त्यो झन् स्वतन्त्र भयो। म ग्रहण नगर्ने भन्ने थाहा छ उहाँहरूलाई, लसुन प्याज माछा मासु कोल्ड ड्रिङ्क्सदेखि लिएर टी कफी सुपारी दुर्खादेखि केही पनि लिन्न, म शुद्ध पानी लिन्छु। र उहाँहरूलाई थाहा छ मैले जे ग्रहण गर्नुपर्छ। अनि हाम्रो अभ्यासको क्रममा के हुन्थ्यो भने बिहानदेखि बेलुकासम्म ब्रेकफास्ट लन्च डिनर त्यही ग्रहण गरेर बिहानदेखि बेलुकासम्म 8 घन्टाको कार्यक्रमहरू गर्ने। अनि भोजनको लागि बाहिर जान सम्भव भएन, 1 घन्टा पनि हुँदैन समय।
अनि उहाँहरूले भोजन त्यहीँ व्यवस्था गर्नुहुन्थ्यो। हो, हजुरले भन्नुभएको जस्तो एकदम मांसाहार बढी छन्, तर जुन आफ्नो स्वभाव अनुसारले उहाँहरू रूपान्तरित हुँदो रहेछ त्यति समयको लागि। मलाई होल जीवन होइन, जुन मसँग रहनु भएको अवस्थामा उहाँहरू पूर्ण सात्विक, इभन लसुन प्याज पनि हाल्नु हुँदैन थियो। गुरुले खानु हुँदैन भनेपछि नहालिकन त्यही भोजन उहाँहरूले पनि ग्रहण गर्नुहुन्थ्यो। त्यो हुनाले आफूमा डिपेन्ड हुन्छ, आफूले कसरी लाने। गोरुलाई जोताउँदाखेरि आफूले गोरुलाई कता कता लैजाने त्यो आफ्नो भरमा हुन्छ। त्यसरी हामी प्रस्तुत त हुनु हुँदैन, तैँले यो ग्रहण नगर यो नगर भन्नु हुँदैन, उहाँको चित्तमा प्रभाव पर्छ। र जबसम्म हामी उहाँहरूसँग नजिक हुन सक्दैनौँ तबसम्म हाम्रो कुराहरू उहाँहरूलाई भन्न सक्दैनौँ। त्यो हुनाले पहिला हामी उहाँहरूसँग घुलमिल हुने वातावरण, यो ले यो नले नभन्नु पनि, भन्नुभन्दा पनि आफूले के लिन्छु भनेपछि उहाँको विवेक छ, बुद्धि छ, उहाँहरूले त्यो प्रयोग गरेर गुरु अनुरूपको भोजन ग्रहण गरेर अनि त्यसरी गर्नुहुन्छ। यसरी आफूले पहिला आफूलाई रूपान्तरित हुनु पर्यो। मुख्य कुरा आफू अन्त लाग्नु भएन, आफ्नो सोच व्यवहारिक उपाय हो नि। जस्तो आफू पनि सँगै बसेर सँगै खाएपछि योग्य वस्तुहरूको ग्रहण गरेपछि उहाँहरू पनि त्यही संस्कारको छाप पर्छ। अत्यन्तै वैज्ञानिक विधि हो यो। त्यसैले गुरुदेवको जुन एउटा अभ्यास, यो एउटा अभियान जो छ अत्यन्तै प्रेरक छ। र यो चाहिँ जनमानसमा हजुरले भन्नुभयो कलेजमा, स्कुलमा, विभिन्न सङ्घ संस्थामा, समाजमा यो अभियानलाई, योगको अभियानलाई, संस्कारको अभियानलाई फैलाउनु पर्छ। यही संस्कारलाई फैलाउँ, आविष्कार संस्कार र हाम्रो पूर्वीय सभ्यता योगको संस्कारलाई फैलाउँ भनेर नै श्री कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान अहिले अहोरात्र लागि परेको छ। यसमा हामी श्रद्धेय गुरुदेवलाई पनि यहाँ आगमनको लागि निम्त्याउँछौँ। कुनै दिन यहाँ समय मिलाएर पाल्नु होला। कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान स्याङ्जामा जो छ, कालीगण्डकी उत्तर वाहिनी क्षेत्रमा हाम्रो चैतन्य कृष्ण गुरुदेवको निवास पनि त्यहीँ रहेको छ र अत्यन्तै सुन्दर प्राकृतिक भूमि छ। हजुरलाई त्यहाँ आएर त्यहाँ गुरुकुलमा योग प्रशिक्षणको लागि पनि हामी अनुरोध गर्दछौँ यस्ता श्रद्धेय योगीहरूबाट। त्यो ठाउँ पनि पवित्र हुन्छ। मैले यो निवेदन गरेँ गुरुदेवलाई। एकदम हजुर, म यसको लागि एकदम लालायित छु हजुरहरूसँग भेट्नलाई, किनभने हजुरको टाइटल हो कि के हो, भक्ति योगी। आखिर हामी कर्म गर्छौँ, ज्ञान प्राप्त गर्छौँ के को लागि, भक्तिको लागि। भगवत गीतामा पनि 3 भागमा बाँडेको छ, 6 अध्याय, कर्मयोग, बिचको भक्ति योग र अन्तिमको ज्ञान योग। जे जस्तो कर्म गर, जे जस्तो ज्ञान प्राप्त गर, बन भक्ति योगी। हजुर पनि हजुरको पनि भक्ति योगी। मलाई धेरै खुसी लाग्यो हजुरसँग मिल्नाले। र यस्तो हजुर यो एउटा युवामा चेतनाको एउटा जागृति, किनभने हामी जस्तो युवाहरू कति ठाउँमा अल्मलिएका छन्। जस्तै म पनि एउटा समय बच्चादेखि यो उमेरसम्म अन्त बिदामा म फैलिएँ। आखिर म आउनु त यही रहेछ, एउटा पूर्वबोध नहुनाले। त्यो हुनाले कुनै एउटा हामी जस्तै युवाहरूलाई नै सचेत गराइदिनु सक्यौँ भने यसमा उहाँहरू अल्मिनु पाउनु हुँदैन। र यसको लागि म एक्लो अथवा हजुरहरू एक्लो जस्तो भएन। यो चाहिँ हामीले एउटा नितान्त आफ्नो व्यक्तिगत रूपमा त गरिरहेछौँ। यसलाई अब राज्यले पनि थोरै अलिकति यसलाई अनुमोदन गरिदिनु भयो, अलिकति सहयोग गरिदिनु भयो, यसमा राज्यको पनि एउटा कन्ट्रिब्युसन भइदियो भने योगलाई खेलकुदमा नलगेर योगलाई विशुद्ध साधनाको रूपमा, किनभने हामी प्रयत्न गर्छौँ प्रतिस्पर्धाबाट बाहिर निस्किनको लागि, चेतनाको वृत्तिहरूलाई कम गर्नको लागि, तर उहाँले प्रतिस्पर्धामा अगाडि लगिदिनु भयो योगलाई। अब प्रतिस्पर्धा भन्ने बित्तिकै उसलाई मैले जित्नुपर्छ, मेरो शरीर बढी गर्नुपर्छ भन्ने कुरामा त्यो भाव जानु भयो। त्यो हुनाले झन् हाम्रो प्रयास व्यर्थ गइदियो, यो व्यक्तिगत प्रयास। त्यो हुनाले राज्यको स्तरबाट योगलाई, अध्यात्मलाई एउटा साधनाको रूपमा लगिदिनु भयो भने अलि उच्च हुने थियो, अलि सहज हुने थियो हामीहरू जस्तो व्यक्तिलाई पनि। र यो वायुमण्डलमा यत्रा चराचुरुङ्गीहरू उडिरहेका छन्, हवाईजहाजहरू उडिरहेका छन्, अथवा विभिन्न रेडियो स्टेसन फ्रिक्वेन्सीहरू वायुमण्डलमा तरङ्गित छन्। एक अर्कामा कहीँ पनि जुधेको हामीलाई थाहा छैन। आफ्नो क्षमता अनुसारले आफ्नो उचाइ आफैले निर्दिष्ट गरेका छन् र पो ठोकिएका छैन। त्यो हुनाले हामी जस्ता योग साधकहरू, युवा होस्, वृद्ध होस्, बालक होस्, जो जस्तो पनि आफ्नो ज्ञान अनुसारले अगाडि बढौँ। सगच्छदम सम्बोधदम सम्बोमनांसि जानतम भनिन्छन् हजुर, देव भागम यथा पूर्वे सञ्जनानन उपासते। हामी सँगै जाउँ, सँगै अगाडि बढौँ, एकले अर्कालाई कटाक्ष नगरौँ, पूर्वाग्रह नराखौँ, आफ्नो क्षमता अनुसारले अगाडि बढ्ने हो। यसमा जति व्यक्ति आए पनि कुनै कमी छैन अध्यात्म योगमा।
बढी हुँदैनन्, कमी नै हुन्छन्। यसरी हामीले आफ्नो उच्चता अनुसारले आफ्नो ज्ञान अनुसारले अगाडि बढाउन राज्यले थोरै यसमा पनि ध्यान दिनुभयो भने सबैलाई सहज हुने थियो। मेरो यति एउटा निवेदन, म सधैँ भन्ने गर्छु यो कुराहरू चाहिँ। हजुर, बहुत सुन्दर, बहुत प्रेरक। हामी राज्यको तर्फबाट पनि योगमा पहल होस् र हामी सबै योगीहरू पनि आपसमा सहना भवतु सहनौ भुनक्तु सङ्गतम सम्बद्धम, यो वैदिक यो सिद्धान्तले, यो भावले ओतप्रोत भएर हामी मिल्नुपर्छ, हातेमालो गर्दै अगाडि बढ्नुपर्छ। सुन्दर, वसुधैव कुटुम्बकम क्रीडन्तो विश्वमार्यम, होइन, यो एकदमै आर्य भावले ओतप्रोत भएर हामी अगाडि बढ्नुपर्छ। श्रद्धेय रमेश सिटौला गुरुदेवमा हार्दिक आभार नमन। श्रद्धेय सहभागी महानुभावहरू नन्दा पौडेलज्यू, सीता अवस्थीज्यू, शारदा पण्डितज्यू, ज्ञानेश्वर भण्डारीज्यू, लोककुमारी काफ्लेज्यू, सुशीला निरौलाज्यू, सागर अर्यालज्यू, खडानन्द आचार्यज्यू लगायत देवीदास कोइराला पनि हुनुहुन्थ्यो। सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्दै फेसबुक लाइभबाट पनि हामीलाई प्रत्यक्ष हेरिराख्नुभएका, सुनिराख्नुभएका, प्रतिक्रिया ज्ञापन गरिराख्नुभएका सम्पूर्ण सत्सङ्गी महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्दै आजको यो विशेष ज्ञान विज्ञान सत्सङ्ग भाग 276बाट श्री कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान चैतन्य कृष्ण गुरुदेवको साथमा हामी छौँ र आजका श्रद्धेय व्यक्तित्व श्रद्धेय योगी रमेश सिटौलाज्यूलाई हार्दिक आभार नमन टक्र्याउँदै हामी सबैको तर्फबाट आभार व्यक्त गर्दै हामी सबै बिदा हुन्छौँ। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम। शान्तिः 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 भवतु। सर्वमङ्गलम्। हरि ओम।